दिनमा पक्कै पनि चाहिँ होला र यो एकदम सान्दर्भिक र फ्रुटफुल कार्यक्रमको आज 5औं दिनको अवसरमा जुन एउटा यो कार्यक्रममा एउटा अध्यक्षता गर्ने अवसर प्रदान गर्नु भएकोमा सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र अबको कार्यक्रमलाई प्रतिवेदन सहित नियम रीतपूर्वक नियम अनुसार अब अगाडि बढ्ने बेहोरा अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। धन्यवाद सर लक्ष्मण सरलाई र सभापति ज्यूको अनुमतिले म कार्यक्रमलाई थप अगाडि बढाउन चाहन्छु र विगतमा जस्तै आज पनि हामीसँग थुप्रै व्यक्तित्वहरू यो अनलाइन प्रशिक्षणमा जोडिनु भएको छ र विशेष गरी कुस्मा नगरपालिकाको नगर शिक्षा शाखाबाट त्यो शाखाका प्रमुख तथा उपसचिव विष्णु तिवारी सर जोडिनु भएको छ। म उहाँलाई यथोचित सम्मान व्यक्त गर्दै आतिथ्यता ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी कुस्मा नगरपालिकाका नगर शिक्षा अधिकारी राजेन्द्र बहादुर छेत्री सरलाई पनि म उचित सम्मान व्यक्त गर्दै आतिथ्यता ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी कुस्मा नगरपालिकाका शिक्षा अधिकृत श्रद्धेय दीपक सुवेदी सर पनि हामीसँगै हुनुहुन्छ। उहाँलाई पनि म यथोचित सम्मान व्यक्त गर्दै आतिथ्यता ग्रहणको लागि म अनुरोध गर्छु। त्यसै गरी आजको हाम्रो यो 5औं दिनको कार्यशालालाई सहजीकरण गर्नको लागि आज हामीसँग प्रविधि मैत्री शिक्षक समाज गण्डकी प्रदेश प्राविधिक समितिका सदस्य कुशल सहजकर्ता प्रशिक्षक सुरेन्द्र देवकोटा सर उपस्थित भइसक्नु भएको छ। म सुरेन्द्र देवकोटा सरलाई एसटीएफटी पर्वतले आयोजना गरेको आजको यो महत्त्वपूर्ण कार्यक्रममा हार्दिक स्वागत व्यक्त गर्दै आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। हार्दिक धन्यवाद सर। म आतिथ्यता ग्रहण गरेको अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। त्यसै गरी आजको हाम्रो यो कार्यक्रममा एसटीएफटी गण्डकी प्रदेशका सचिव संविधान लामिछाने सर पनि जोडिनु भएको छ। उहाँलाई पनि म यथोचित सम्मान गर्दै आतिथ्यता ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी पर्वत जिल्ला स्थित विभिन्न पेशागत सङ्घ सङ्गठनका प्रमुख ज्यूहरू र प्रतिनिधि ज्यूहरू पनि हामीसँगै हुनुहुन्छ। उहाँहरूलाई पनि म एकमुष्ट रूपमा यथोचित सम्मान व्यक्त गर्दै आतिथ्यता ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी प्याप्सन र हिसानका केन्द्रीय सदस्य ज्यूहरू पनि हामीसँगै हुनुहुन्छ। निरन्तर हामीलाई चाहिँ उहाँहरूले सुझाव सल्लाह दिइरहनु भएको छ। उहाँहरूलाई पनि म यथोचित सम्मान व्यक्त गर्दै आतिथ्यता ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी प्रविधि मैत्री शिक्षक समाजका केन्द्र प्रदेश र जिल्ला स्थानीय तहमा रहनुभएका सम्पूर्ण शिक्षक मित्रहरूलाई म एकमुष्ट रूपमा आतिथ्यता ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी प्रविधि मैत्री शिक्षक समाजको प्राविधिक समितिमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म एकमुष्ट रूपमा आतिथ्यता ग्रहणको लागि अनुरोध गर्छु। 10 दिने अनलाइन तालिम अनलाइन कार्यशाला तथा प्रशिक्षण कार्यक्रमको यो आजको 5औं दिनमा सहजीकरण गर्नको लागि म प्रविधि मैत्री शिक्षक समाज गण्डकी प्रदेश प्राविधिक समितिका सदस्य कुशल सहजकर्ता प्रशिक्षक श्रद्धेय सुरेन्द्र देवकोटा सरलाई यो फ्लोर हस्तान्तरण गर्न चाहन्छु। हार्दिक धन्यवाद आनन्द सर। आजको यो प्रशिक्षण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, विशेष गरी आनन्द सर जसले यो कार्यक्रम कुशलतापूर्वक सञ्चालन गरिरहनु भएको छ, त्यस्तै आजको कार्यक्रमका सभाध्यक्ष लक्ष्मण सर लगायत सम्पूर्ण उपस्थित शिक्षक साथीहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु र आजको यो कार्यक्रममा म प्रवेश गर्न चाहन्छु। स्क्रिन सेयर मैले सुरु गरेँ। कार्यक्रम सुरु गरौँ। एमएस वर्डको स्मार्ट सेटअपको क्लास आजको। अब मैले सुरु गरेँ क्लास आजको वर्ड प्रोसेसिङ। वर्ड प्रोसेसिङ भन्ने बित्तिकै हामी वर्ड प्रोसेसर पढ्दैछौँ। माइक्रोसफ्ट वर्ड भनेको वर्ड प्रोसेसर हो। वर्ड प्रोसेसिङ गर्ने एउटा एप्लिकेसन हो जुन चाहिँ माइक्रोसफ्ट कर्पोरेसन अमेरिकामा रहेको युएसएमा रहेको माइक्रोसफ्ट कर्पोरेसनले तयार गरेको भएर एमएस को अर्थ माइक्रोसफ्ट हो। एमएस वर्ड इट इज अल्सो नोन एज डकुमेन्ट
preparation system, डकुमेन्टलाई कसरी प्रिपेयर गर्ने. It is also a program where you can create, edit and print document. Microsoft Word मा हामी डकुमेन्ट क्रिएट गर्न सक्छौं, एडिट गर्न सक्छौं र त्यसलाई प्रिन्ट गर्न सक्छौं. अब माइक्रोसफ्ट का पनि यो वर्ड प्रोसेसिङ का थुप्रै टाइप्सहरु छन्. माइक्रोसफ्ट वर्ड जो हामीले आज चर्चा गर्दै छौं त्यो भयो, ओपन अफिस हुन्छ, एप्पल आइवर्क हुन्छ, कोरल वर्ड पर्फेक्ट लगायतका थुप्रै अरु वर्ड प्रोसेसरहरु छन्. जसरी माइक्रोसफ्ट वर्ड एउटा हो, माइक्रोसफ्ट कम्पनीले निकालेको. जनरली माइक्रोसफ्ट वर्डमा अथवा वर्ड प्रोसेसिङमा हामी टेक्स्ट फर्म्याटिङ, स्पेलिङ एन्ड ग्रामर, फाइन्ड एन्ड रिप्लेस, हेडर फुटर, टर्न टेक्स्ट टु स्पीच एन्ड ट्रान्सलेट टेक्स्ट, मेल मर्ज, म्याक्रोज का कुरा, अटो करेक्ट का कुरा, यस्ता थुप्रै फिचरहरु माइक्रोसफ्ट वर्डमा पनि हामी प्रयोग गर्न सक्छौं. थोरै theoretical पार्टबाटै अगाडि बढौं. इन्ट्रोडक्सनबाट, Microsoft Word is a word processing program that was first developed by Microsoft in 1983. 1983 बाट यो सुरु भएको थियो. Since that time, Microsoft has released an abundance of updated versions, each offering more features and incorporating better technology than the one before it. यसले चाहिँ त्यस पछाडी प्रत्येक चोटी माइक्रोसफ्ट वर्ड 1983 बाट सुरु भएपछि भर्सन नयाँ भर्सनहरु प्रयोग गरेर अहिले हामी माइक्रोसफ्ट अफिस 2019 प्रयोग गरिरहेका छौं, लेटेस्ट भर्सन. यसरी विभिन्न भर्सनहरु छन्. The most current web-based version of Microsoft Word is Office 365, but the software version of the Microsoft Office 2019 includes Word 2019. लेटेस्ट भर्सन भनेको चाहिँ कुन हो माइक्रोसफ्टको भने वेब बेसमा चाहिँ विशेष गरी अहिले त हामी धेरै सफ्टवेयरहरु यहाँहरुलाई पनि थाहा छ, जस्तो हिजो गुगलकै कुरा गर्नुभयो, धेरै सफ्टवेयरहरु वेब बेसमा, इन्टरनेटमा, वेबसाइटमा चल्ने किसिमले वेब बेसमा गइसकेको कारणले यो माइक्रोसफ्ट अफिसको पनि वेब बेस प्रोग्रामिङ अथवा वेब बेस माइक्रो वर्ड प्रोसेसर भनेको अफिस 365 भन्ने छ भने सफ्टवेयर बेसमा चाहिँ सफ्टवेयर हामीले ल्यापटपमा कम्प्युटरमा इन्स्टल गर्ने सफ्टवेयर बेसमा चाहिँ माइक्रोसफ्ट अफिस 2019 भनेर छ. अब यो हाउ टु ओपन माइक्रोसफ्ट यतापट्टि म गइन, यो यहाँहरुले जानिसक्नु भएको छ. माइक्रोसफ्ट वर्ड ओपन गर्ने चारवटा तरिका मैले सामान्य भनेको हो. हामी जनरली कसरी माइक्रोसफ्ट ओपन गर्छौं यो मैले भनिरहनु पर्दैन जस्तो लाग्छ. अनि हामी हाउ टु क्रिएट डकुमेन्ट अलिकति यसबाट जाउँ. सुरुमा हामी जब माइक्रोसफ्ट वर्ड खोल्छौं, माइक्रोसफ्ट वर्ड खोल्दा यसरी देखिन्छ ब्ल्याङ्क डकुमेन्ट भनेर हामी क्लिक गर्यौं भने ब्ल्याङ्क डकुमेन्ट खुल्ने हो. अथवा हामी अरु कुनै यो टेक अ टुर भन्यो भने चाहिँ यसले अलिकति ट्युटोरियल देखाउने छ. अरु कुनै यस्तो फर्म्याटमा चाहियो हामीलाई डकुमेन्ट भने यो फर्म्याटमा क्लिक गर्न सक्छौं. यो अलरेडी माइक्रोसफ्ट वर्डले प्रोवाइड गरेका फर्म्याटहरु यहाँ देखिन्छन्. कुनै हामी क्लिक गर्न सक्छौं, होइन भने हामी आफ्नै किसिमको बनाउँदा चाहिँ सुरुमा ब्ल्याङ्क डकुमेन्टबाट हामी माइक्रोसफ्ट वर्ड क्रिएट गर्न सक्छौं. अनि सेभ गर्दाखेरि फेरि यसरी नै फाइलमा जान्छौं हामी, फाइल मेन्यु. म अहिले यसको विस्तृत भन्नेछु. अनि सेभ र सेभ एज गर्ने दुईवटा बटन हुन्छ. सेभ एज गरेर हामीले आफ्नै नाममा सेभ कहाँ लोकेसन कहाँ सेभ गर्ने हो त्यो लगायतका कुरा हामी सेभ एजबाट जान सक्छौं भने सेभबाट गर्दा चाहिँ जनरली डिफल्ट लोकेसनमा यो सेभ हुन्छ. जनरली डकुमेन्ट भन्ने हाम्रो जुन फोल्डर हुन्छ त्यहाँ गएर सेभ हुन्छ र हामी जसरी खोलेका छौं त्यो त्यही खालको नाम रहन्छ. अनि यो कुरा मैले यहाँहरुलाई गरे. यो चाहिँ मैले स्लाइडमा भन्दा पनि सरस्वती गरेर नै देखाउने छु. यसमा अलिकति हेर्नुस् त. रिसेन्टली ओपन फाइल्स आर लिस्टेड यतापट्टि माइक्रोसफ्ट वर्ड खोल्ने बित्तिकै अघि मैले यो ब्ल्याङ्क डकुमेन्टको कुरा यहाँहरुलाई गर्दै थिएँ. हामीले भर्खरै खोलेका वर्डका फाइलहरु यता देखाइरा हुन्छ. यो के आएको हो भन्नु होला. यो चाहिँ भर्खरै हामीले माइक्रोसफ्ट वर्डका काम के गरेर बन्द गरेका थियौं ती कुराहरु त्यो रिसेन्टली ओपन डकुमेन्टहरु यहाँ देखाइएको हुन्छ. हामीलाई त्यही मध्ये कुनै चाहिएको हो भने यहाँबाट पनि हामी ओपन गर्न सक्छौं. र यहाँ चाहिँ टेम्प्लेटहरु यो हामीलाई उसले बनाएर दिएको अलरेडी त्यो फर्म्याटमा कुनै टेम्प्लेटहरु युज गर्नु छ भने त्यो टेम्प्लेट चाहिँ यसमा हुन्छ. त्यस्तै अब माइक्रोसफ्ट वर्डमा यसरी
मेन्यु हुन्छ, एउटा फाइल मेन्यु हुन्छ, एउटा चाहिँ रिबन मेन्यु हुन्छ। यो रिबन मेन्यु भन्छौँ हामी। यी रिबन ट्याब्सहरू भन्छौँ यसलाई। यो होम ट्याब, इन्सर्ट ट्याब, डिजाइन, लेआउट जस्ता यी ट्याबहरू जुन छन् यो चाहिँ के हो त भन्दा यो चाहिँ रिबन ट्याब हो, रिबन मेन्यु हो। अनि यो फाइलबाट होरिजेन्टल्ली आउने यो रिबन भयो भने फाइल क्लिक गर्दा भर्टिकल्ली जुन मेन्यु आउँछ त्यो चाहिँ फाइल मेन्यु हो। अब फाइल ट्याबमा चाहिँ हामी के पाउन सक्छौँ भन्दा बेसिक फङ्सनहरू सेभ गर्ने, न्यू, प्रिन्ट जस्ता बेसिक फङ्सनहरू यो फाइल ट्याबमा हामी देख्न सक्छौँ। र रिबनले चाहिँ प्रोभाइड एक्सेस टु अल फङ्सन, अरू सबै फङ्सन चाहिँ यो रिबन मेन्यु यतापट्टिको जुन मेन्यु छ त्यो रिबन मेन्युमा हामी पाउन सक्छौँ। माथि हामी देख्न सक्छौँ क्विक एक्सेस टुलबार, त्यसमा अन्डु गर्ने, रिडु गर्ने र सेभ गर्ने कुराहरू हुन्छन्। यहाँहरूलाई म वर्डबाटै देखाउँछु है त। माइक्रोसफ्ट वर्डको एउटा फाइल जस्तो वर्ड खोल्दाखेरि हामी कसरी खोल्न सक्छौँ सजिलो तरिका, विन्डोज बटन क्लिक गर्ने, विन्डोज बटन क्लिक गर्दा यसरी विन्डोज खुल्छ को यो बटन खुल्छ, WORD वर्ड टाइप गऱ्यौँ भने अनि त्यस पछाडि सोझै माइक्रोसफ्ट वर्ड खुल्ने हुन्छ। यति यो खुल्ने बित्तिकै विन्डोजको बटन क्लिक गर्ने बित्तिकै हामीले WORD मात्रै टाइप गरेर WORD टाइप गरिदियौँ भने यता देखाउँछ। अथवा यहाँ प्रोग्रामिङमा गएर हाम्रो के प्रोग्राम छन् यहाँ छ नि यो प्रोग्रामको लिस्ट, त्यहाँबाट पनि हामी खोल्न सक्छौँ माइक्रोसफ्ट वर्ड। अथवा अर्को भनेको यहीँ राइट क्लिक गरेर न्यूमा गएर जसरी हामी फोल्डर बनाउँछौँ त्यसरी नै न्यूमा गएर एकैचोटि माइक्रोसफ्ट वर्ड डकुमेन्ट यसमा क्लिक गरिदियौँ भने पनि यसरी वर्डको नयाँ डकुमेन्ट खुल्छ। त्यसमा हामी रिनेम गरेर आफ्नो नाम दिन सक्छौँ। यो कुरा यो खुल्दै गर्दा म यता पनि देखाउँदै गर्छु। अब यसमा हेर्नुहोस् त यहाँ के हुन्छ त्यसको सामान्य मैले एउटा देखाएको छु। इन्सर्सन पोइन्ट यहाँ ब्लिङ्क गर्छ जब हामी खोल्छौँ। अब लेख्न सुरुवात गर्ने इन्सर्सन पोइन्ट हो यो। स्क्रोल बार हो यो, यहाँ जुन बार हुन्छ त्यसलाई हामी समातेर तलमाथि गर्न सक्छौँ, त्यो स्क्रोल बार हो। त्यसपछि यो स्टाटस बार यतापट्टि यो स्टाटस बार हो। अनि भ्यू यहाँ कस्तो भ्यू दिने हो त्यो भ्यूको कुरा यहाँ हुन्छ र जुम यसरी हुन्छ यहाँ। अब वर्डको यता खुलिसकेको छ, म वर्डमै आएँ। अब म विस्तारमा यहाँहरूलाई यो देखाउँछु, हेर्नुहोस् है त। माइक्रोसफ्ट वर्डको यो न्यू फाइल एउटा ओपन गरेँ मैले। यहाँहरू सबैले गर्दै जान सक्नुहुन्छ सँगसँगै म सँगसँगै। हेर्नुहोस् त यो नयाँ फाइल खोल्ने बित्तिकै के भयो, मैले इन्सर्सन पोइन्ट देखाएको थिएँ नि, यहाँ ब्लिङ्क गरिरहेछ यो एउटा, यो इन्सर्सन पोइन्ट हो। यहाँ माथि देखाएको यो रुलर हो, यो माइक्रोसफ्ट 2019 युज गरिरहेको छु मैले। त्यसमा अघि मैले यहाँहरूलाई भने यी मेन्युहरू हुन्छन्। यो फाइल मेन्यु हेर्नुहोस् त, फाइल मेन्युमा जब हामी क्लिक गर्छौँ फाइल मेन्यु चाहिँ यसरी भर्टिकल्ली देखाउँछ, तल गएको हुन्छ। यो फाइल मेन्यु हो। पुरानो अफिसमा चाहिँ त्यो अफिसको बटन, अफिसको लोगो जस्तो बटन हुन्छ फाइल मेन्युमा, जेनरली पछाडि चाहिँ फाइल मेन्यु हुन्छ। अब फाइल मेन्युमा यो होरिजेन्टल्ली आएको यी चाहिँ मेन्युहरू फाइल मेन्यु हुन्। फाइल मेन्युमा के हुन्छ त भन्दा जेनरली न्यू, नयाँ डकुमेन्ट ओपन गर्ने भने न्यू आयो, न्यू गरेर ब्ल्याङ्क डकुमेन्ट के गर्ने हो अघि हामीले गरे जस्तो ओपन। हामीसँग अलरेडी सेभ भएका डकुमेन्टलाई ओपन गर्ने हो भने ओपनमा जान सक्छौँ। इन्फो, यसको इन्फर्मेसन। सेभ गर्ने, सेभ एज, मैले हजुरहरूलाई अघि भनेको थिएँ त्यस्तै सेभ गर्ने, सेभ एज गर्नुपर्दा हामी यहाँबाट जान्छौँ। प्रिन्ट गर्ने, हिस्ट्री, सेयर, एक्सपोर्ट, क्लोज। यो चाहिँ के हो त, यो चाहिँ फाइल मेन्यु हो। हेर्नुहोस् है, यो भर्टिकल्ली आएको, ब्याक गएमा हो, हेर्नुहोस् है, यो फाइल लेखेको जुन छ यो फाइलमा हामीले क्लिक गर्यौँ भने यहाँबाट आउने यो भर्टिकल मेन्यु चाहिँ फाइल मेन्यु हो। यो फाइल मेन्युबाट हामी नयाँ डकुमेन्टमा जान, सेभ गर्न, सेभ कहाँबाट गर्ने भन्नुपर्दा यही फाइल मेन्युबाट सेभमा गएर या सेभ एजमा गएर हामी सेभ गर्न सक्छौँ। जस्तो सेभ एज गर्यौँ भने
अघि मैले खोलेको फाइल आयो, हेर्नुहोस् त, सेभ एज क्लिक गरेपछि के आयो, यहाँ चाहिँ लोकेसन कहाँ सेभ गर्ने त भन्ने कुरो यहाँ छ। अब वान ड्राइभमा सेभ गर्ने हो कि, अहिले त हामी हरेक कुरा क्लाउड स्टोरेजको कुरा गरिरहेछौँ होइन। यो वान ड्राइभ भनेको जसरी हजुरहरूले गुगलमा पढ्दा गुगल ड्राइभ पढ्नुभयो, त्यसरी नै गुगल ड्राइभको प्रयोग गर्नुभयो, त्यसरी नै वान ड्राइभ भनेको चाहिँ माइक्रोसफ्टले दिने क्लाउड स्टोरेज हो है। हामी एकैचोटि क्लाउड स्टोरेजमा सेभ गर्न सक्छौँ। मेरो यो इमेल एड्रेसमा वान ड्राइभ लेखिया छ नि, यसमा गएर पनि हामी सेभ गर्न सक्छौँ, सोझै वान ड्राइभमा गएर सेभ गर्न सक्छौँ। जसरी गुगल ड्राइभले चाहिँ 15 GB डाटा फ्री दिन्छ, वान ड्राइभले चाहिँ 5 GB फ्री दिन्छ, 15 GB छैन यसको, 5 GB फ्री प्रयोग गर्न सक्नुहुन्छ। हामी क्लाउड स्टोरेज त थुप्रै अरू पनि प्रयोग गर्न सक्छौँ, जस्तो मेगा भन्ने क्लाउड स्टोरेज प्रयोग गर्नु भने 50 GB फ्री छ, एन्डेक्स छ, अनि त्यस पछाडि आइस ड्राइभ छ, लगायतको थुप्रै क्लाउड स्टोरेजहरू हामी प्रयोग गर्न सक्छौँ। अहिलेको अवस्थामा क्लाउड स्टोरेजमा हामीले सेभ गर्यो भने जहाँबाट पनि खोल्न सक्ने भयो। अनि अर्को क्लाउड स्टोरेजमा सेभ गर्ने भए हामी वान ड्राइभमा जान्छौँ। दिस पिसी, यो कम्प्युटरमा यो पिसीमा सेभ गर्ने भए दिस इज पिसी, यो हाइलाइट भइरहेछ अहिले। अब एड प्लेस होइन, अरू कुनै प्लेस छ हाम्रो त्यहाँ लगेर गर्ने हो, वेबसाइटमा यो हेर्नुहोस् त, यसको मतलब हो वेबसाइट रिलेटेड भन्न खोजिया हो। त्यहाँ जाने भने हामी एड प्लेस, अरू प्लेस एड गर्न सक्छौँ, ब्राउज गरेर खोज्न सक्छौँ। अब दिस पिसीमा गएर डेस्कटप, आज प्रयोग भएको डेस्कटप देखाएको छ यहाँ, डेस्कटप गर्ने कि यो हप्ता प्रयोग गरेको भनेर देखाएको छ, रिसेन्टली युज फोल्डरहरू देखाएको है, यो लोकेसन मी भन्ने फोल्डर देखायो। अब यसरी यहाँ थुप्रै फोल्डरहरू देखाएको छ, त्यहाँ जाने कि अथवा ब्राउज गर्ने। हामीले ब्राउज गर्यौँ भने चाहिँ हेर्नुहोस् है, ब्राउज गर्यौँ भने के गर्छौँ भने, ब्राउज गरेपछि हाम्रो लोकेसन खुल्यो। अब यो डेस्कटप देखाइरहेछ होइन, हामी डी ड्राइभमा सेभ गर्ने हो, ई ड्राइभमा सेभ गर्ने हो, यहाँ जान सक्छौँ हामी। अनि कुन फोल्डरमा सेभ गर्ने हो, कहाँ हो, त्यो आफ्नो इच्छा अनुसार हामी फाइललाई सेभ गर्न सक्छौँ। सेभ एज गर्दाखेरि यहाँ चाहिँ देखाइरहेको हुन्छ लोकेसन कहाँ छ, कम्प्युटर, कम्प्युटरभित्रको सुदेव डकुमेन्ट भनेर डी ड्राइभको नाम दियो, त्यहाँभित्र चाहिँ हामीले सेलेक्ट गरेका छैनौँ। अडियो बुक्समा गएर सेभ गऱ्यौँ भने, जस्तो अडियो बुक्स गरेर अब मैले यो अडियो बुक्स सेलेक्ट गरेपछि फेरि यहाँ के आयो, डी ड्राइभ भित्रको पनि अडियो बुक्स भनेर आयो। हेर्नुहोस् है, लोकेसन यसरी देखाइरहेको हुन्छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, सेभ एज गर्न सक्छौँ। सेभ गर्दा हामी जुन सेभ भइरहेछ त्यसैमा सेभ भयो। सेभ गर्दा चाहिँ के भयो, अब मैले यहाँनिर यो नयाँ फाइल यो बनाएको थिएँ नि, यही सेभ भयो, यहाँ मैले जे सेभ गरेको थिएँ त्यही सेभ भयो। त्यो सेभ गर्दा, सेभ एज गर्दा चाहिँ हामीले आफ्नो तरिकाले कसरी सेभ गर्ने हो, के नाममा सेभ गर्ने हो, यो फाइल मेनुबाट जान्छौँ, सेभ एजमा जान्छौँ, अनि सेभ एज गऱ्यौँ भने चाहिँ कुन लोकेसनमा, डेस्कटपमै हो भने ल डेस्कटपमा गयौँ, यहाँ क्लिक गऱ्यौँ। अब यहाँनिर मैले यो फेरि किन देखाएको भने हजुरले अलिकति क्लियर अझै हुनु होला, जसले जानिसक्नु भएको छ उहाँहरूलाई यो रिभिजन मार्दै हो। यो ओया हेर्नुहोस् त, लोकेसन यहाँ देखाइरहेको हुन्छ है, हामी कहाँ सेभ गर्दैछौँ। ओया सी भनेको सी ड्राइभ भनेर देखायो होइन। त्यसपछि युजर, सी ड्राइभ भित्रको युजरमा गयौँ हामी, युजर भित्रको पनि युजर्सको युजरमा, त्यसपछि डेस्कटपमा, डेस्कटप यसरी आएको रहेछ होइन। अनि त्यस पछाडि चाहिँ हामी कहाँ राख्ने त, यहाँ फोल्डरहरू छ, त्यो फोल्डरमा क्लिक गर्न सक्छौँ। जस्तो ल प्रेजेन्टेसन भन्ने फोल्डर सेलेक्ट गरियो, मानौँ प्रेजेन्टेसन सेलेक्ट गरियो भने अब यहाँ के भयो, डेस्कटप भित्रको पनि प्रेजेन्टेसन 2 भनेर आयो होइन। यो चाहिँ लोकेसन भयो। हेर्नुहोस् है, अब फाइल नेम हेर्नुहोस् त, यहाँ फाइल नेम चाहिँ न्यू माइक्रोसफ्ट वर्ड डकुमेन्ट .docx भन्ने फाइल नेम छ। यसलाई हामी आफ्नो फाइल नेम, अर्को फाइल नेम दिन सक्छौँ। जस्तै ल हेर्नुहोस्, अब यसलाई PARBAT पर्वत लेखेँ मैले भने, अब पर्वत भन्ने नाममा सेभ हुन्छ भन्न खोजे। अब यो फाइल नेम भनेको चाहिँ फाइलको नाम के दिने होइन, फाइलको नाम। अब यसलाई मैले डेस्कटपमै राखेँ है, अहिले हामी हेर्न सक्छौँ। डेस्कटपमा हेर्नुहोस् है त, यो चाहिँ लोकेसन। डेस्कटप केमा हुन्छ, डेस्कटप भनेको त ड्राइभ सीमा हुने हो नि,
ड्राइभ सी को पनि युजर्स भन्ने हुन्छ, युजर भित्र युजर, त्यस पछाडि डेस्कटपमा सेभ हुँदैछ फाइल भनेर देखायो यसले। यहाँ पछि हामी गएनौँ, यहाँ फोटो क्लिक गर्यो भने फोटोमा गएर सेभ हुन्छ, तर डेस्कटप भित्र मात्रै गयौँ हामी। हेर्नुहोस् है, अब फाइल नेममा फाइल नामको नाम हामी यहाँ टाइप गर्छौँ। सेभ एज टाइप भनेको चाहिँ फाइललाई कुन टाइपमा सेभ गर्ने, यो फाइलको टाइप हो। टाइप भनेको हामीले हेर्नुहोस् त वर्डमा डकुमेन्टमा सेभ गर्ने भने यो .docx भनेको माइक्रोसफ्ट वर्डको एक्सटेन्सन हो है। माइक्रोसफ्ट वर्डको फाइल एक्सटेन्सन, फाइल टाइप भनेको .docx यो हो। त्यस्तै होइन, हामीले चाहिँ पुरानो खालको यो 97 वर्ड 97 2003 मा चल्ने वर्डमा सेभ गर्ने हो भने .doc भन्ने लाग्छ त्यहाँ। यो docx चाहिँ नयाँ अपडेटेड भर्सनमा हो। .doc भन्ने एक्सटेन्सन भएको चाहिँ यो 2003 अफिस 2003 सम्मको डकुमेन्ट यसमा हुन्छ। हामी त्यही खालको पुरानो बनाएर सेभ गर्ने हो भने हामी 2003 97 2003 मा जान सक्छौँ। वर्ड टेम्प्लेट गर्ने हो अथवा पीडीएफमा सेभ गर्ने भने हेर्नुहोस् त, हामी एकैचोटि पीडीएफ सेलेक्ट गर्यो भने के हुन्छ, यो पीडीएफमा गएर सेभ हुन्छ, पर्वत.pdf भयो हैन। फाइल सेलेक्ट गर्ने चाहिँ यो कहाँबाट सेलेक्ट गर्ने, कुन फाइल टाइप सेलेक्ट गर्ने भन्ने कुरा चाहिँ यहाँ हुन्छ। प्लेन टेक्स्ट हो, रिच टेक्स्ट फर्मेट भनेको यो चाहिँ नोटप्याडतिर सेभ हुने खालको हो। कसरी सेभ गर्ने हो त्यो फाइल टाइप यहाँ छ। जेनरली हामी वर्डको फाइल सेभ गर्दा यो docx मै गर्छौँ। अब त्यस पछाडि यसले यहाँ अथर्स भनेको यो कसले क्रिएट गरे हो त्यसको नाम यहाँ आएको हुन्छ। यो मेरो ल्यापटपमा भएर मेरो नाम देखायो यहाँ हैन, हजुरहरूको ल्यापटपमा हजुरकै नाम आउला, जसको नाममा ल्यापटपमा हजुरले साइन इन गर्नुभएको छ त्यो आउने भयो। यसरी हामी सेभ गर्यौँ भने हेर्नुहोस् है त, सेभ गरेँ मैले। अब यो अब के भयो त, अघि न्यू डकुमेन्ट थियो, यहाँ पर्वत भनेर आयो। हेर्नुहोस् त, यो सेभ भएको डकुमेन्ट त्यो कहाँ सेभ भयो, पर्वत भन्ने हामीले त डेस्कटपमा गरेका थियौँ नि। हेर्नुहोस् यो डेस्कटपमा सेभ भयो। हामी जहाँ चाह्यो त्यहाँ हामी सेभ एजमा गएर आफ्नो चाहना अनुसारको लोकेसनमा फाइल सेभ गर्न सक्छौँ। यो कुरा मैले यहाँहरूलाई देखाएँ। फाइल मेन्युमा है, म फाइल मेन्युमा छु। फाइल मेन्यु होरिजेन्टल फाइल मेन्युमा, त्यसपछि प्रिन्ट गर्ने, प्रिन्टमा क्लिक गर्न सक्छौँ अथवा सिटिआरले पी गर्न सक्छौँ, त्यो छँदैछ। यी कुराहरू चाहिँ यो फाइल मेन्युमा छ है भनेर हजुरहरूलाई देखाएको। अब हामी विशेष गरी आजको हाम्रो कोर्स त यो लेआउट हो। थोरै म अलिकति ब्याकग्राउन्ड बनाउँदै यता प्रवेश गरेको हुँ। हेर्नुहोस् अब होम, अब यो जसरी मैले भने नि फाइल भित्र चाहिँ यो चाहिँ फाइल मेन्यु भयो, होरिजेन्टल यो भर्टिकल आउने। अब होरिजेन्टली यो चाहिँ होम ट्याब, इन्सर्ट ट्याब, ड्र ट्याब, डिजाइन, लेआउट, रेफरेन्सेस, मेलिङ, रिभ्यू, भ्यू, हेल्प, यो चाहिँ के हो त भन्दा रिबन मेन्युज हो। यी मेन्युहरू सबै मेन्युहरू छन्। अब होम ट्याब भित्र क्लिपबोर्ड छ, फन्ट छ, प्याराग्राफ छ, स्टाइल्स छ, यी चाहिँ ट्याबहरू मेन्युजहरू छन्। यो त ग्रुप हो। अब हेर्नुहोस् है, जस्तो होम भित्र पनि के गरेको हुन्छ, होम भित्र अब हेर्नुहोस् त, कट, कपी, पेस्ट र फर्मेट पेन्टरलाई एउटा ग्रुप बनायो, यो लाइनले छुट्याएर एउटा ग्रुप बनायो। हेर्नुहोस् है, यो चाहिँ क्लिपबोर्ड भन्यो। उस्तै उस्तै एउटै खालको मेन्युहरूको ग्रुप बनाएको हुन्छ। अब फन्टसँग रिलेटेड मेन्युहरू यी सबै यो लाइनदेखि यो लाइनसम्मका मेन्युहरू फन्टसँग रिलेटेड हुन्। यो फन्ट ग्रुप भयो, फन्ट मेन्युज भयो। यहाँ के छ, फन्ट फेस छ, फन्ट साइज छ, इन्क्रिज डिक्रिजका कुरा छन्, चेन्ज केस भनेको क्यापिटल स्मल लेटर बनाउने कुराहरू छन्। यी कुराहरू छन् नि यहाँ हेर्नुहोस् त। अब क्लियर फर्मेटिङ गर्ने कुरा छ, बोल्ड छ, इटालिक्स, अन्डरलाइन, यो स्ट्राइक थ्रु, अनि सबस्क्रिप्ट, सुपरस्क्रिप्ट, यी मेन्युहरू चाहिँ के भन्छ त फन्ट मेन्यु हुन्। यो चाहिँ फन्ट भन्ने ग्रुपमा राखिएको छ। प्याराग्राफ भन्ने अर्को ग्रुप छ। यहाँ प्याराग्राफसँग रिलेटेड बुलेट नम्बरिङका कुराहरू, प्यारेन्टल नम्बरिङका यो कुराहरू, त्यस पछाडि यो चाहिँ हेर्नु एलाइनेसनका कुराहरू सेन्टर गर्ने हो अथवा लेफ्ट राइट के गर्ने हो, यी कुराहरू प्याराग्राफसँग रिलेटेड कुराहरू प्याराग्राफ भन्ने यो चाहिँ ग्रुपभित्र छ।
र स्टाइल छ यतापट्टि हामी मोर बटनमा गएर अरू स्टाइल पनि हेर्न सक्छौँ कुन स्टाइलको हामीले दिने हो त्यो स्टाइल गर्ने पनि यहाँ छ आफैले क्रिएट स्टाइल गर्न पनि सक्छौँ यो चाहिँ मैले यहाँहरूलाई जानकारी मात्रै गराएको आजको हाम्रो यो लेआउटमा छ त्यसमा गएर हामी विशेष गर्नेछौँ त्यस पछाडि इन्सर्ट छ यहाँहरूले ओडको अघिल्लो क्लास गर्नुभएको छ छैन अथवा फेरि आउला इन्सर्टमा गएर हामी टेबल इन्सर्ट गर्ने पिक्चर इन्सर्ट गर्ने अथवा आइकन इन्सर्ट गर्ने सेपहरू इन्सर्ट गर्ने 3D मोडल यसरी यसमा पनि के छ टेबललाई एउटा ग्रुप बनाइयो पेजको अर्को ग्रुप बनाइयो पिक्चर्स 3D मोडल आइकनहरूको चाहिँ इलुस्ट्रेसन्स भन्ने ग्रुपभित्र यो राखियो स्मार्ट आर्ट चार्ट होइन यी कुराहरू यहाँ आए एड इन्स भनेर एड इन यो चाहिँ अहिले नयाँ विन्डोजहरूमा यसरी हामी एड इन पनि जोड्न सक्छौँ त्यो कुरा यहाँ आयो मिडियाका कुरा लिङ्कहरू जुन राख्नु पर्यो यसरी मेन्युहरूलाई मैले देखाउन खोजेको के हो भने मेन्युहरूलाई ग्रुप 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 बनाएर राखिएको हुन्छ हामी त्यो अनुसार बुझ्न सक्छौँ सजिलोसँग ड्र डिजाइन हुँदै यसरी यी चाहिँ के हुन्छ ट्याब हुन् ड्र गर्नु पर्यो हामी अब पेन्टमा गर्ने जस्तै किसिमको ड्र हामी यहीँबाट गर्न सक्छौँ होइन इङ्क टु सेप भनेर हामी इङ्कलाई सेपमा ल्याउने म्याथका कुराहरू हामी टाइप गर्न सक्ने इन्टु म्याथ भन्ने हेर्नुहोस् जस्तो पाइपको यहाँ देखाएको छ यसरी पनि हामी जान सक्ने भयौँ यी कुराहरू छन् अब लेआउटमा विशेष गरी आज मैले हजुरहरूसँग कुरा गर्ने लेआउट हो थोरै अरू पनि टाइम रह्यो भने हामी चर्चा गर्छौँ लेआउटमा जेनरली हामी के गर्छौँ भने कुनै कुरा टाइप गर्छौँ क्वेसन टाइप गर्छौँ भनौँ न क्वेसन टाइप गर्छौँ थेसिस टाइप गरौँला बुकहरू केही लेखौँला त्यसमा मार्जिन कति छोड्ने ओरिएन्टेसन कस्तो बनाउने साइज के हो कलम कसरी चेन्ज गर्ने अनि ब्रेक गर्ने भनेको के हो पेज ब्रेक भनेको लाइन नम्बर्स चाहिँ कसरी दिने अनि हाइफेन्सन कसरी गर्ने यी कुराहरू म हजुरहरूलाई देखाउँछु आज अब हेर्नुहोस् यो ब्ल्याङ्क देखिएको एउटा फाइल हो यहाँ केही वर्डहरू पनि ल्याउँ अब यो एउटा टेक्स्ट आयो भनौँ होइन यो टेक्स्टमा हेर्नुहोस् त यो टेक्स्टलाई पहिला म सुरुबाट गएँ है अब आजको हाम्रो विशेष क्लास यो लेआउटकै हो स्मार्ट सेटअप हामीले जो भनेका छौँ यस अगाडि मैले कसरी यहाँसम्म आइपुग्ने त्यो कुरा मात्र गरेँ मार्जिनबाट जाउँ सुरुमा हेर्नुहोस् त जसरी अघि मैले भने यसरी ग्रुप गरिएको हुन्छ है भने नि मेन्युहरूलाई लेआउट भित्रको पनि यो पेज सेटअप भन्ने मेन्युहरूको ग्रुप यहाँ छ पुराना अफिसहरूमा चाहिँ के थियो पेज सेटअप भन्ने नै यहाँ चाहिँ मेन्यु थियो यो लेआउट भन्ने मेन्युमा पेज सेटअप भन्ने ग्रुपमा के छ मार्जिन ओरिएन्टेसन साइज कलम लगायतको छ अब मार्जिनमा जाउँ सुरुमा मार्जिन भनेको हामीले लेफ्ट राइट अनि टप र बटममा कति कति छोड्ने भन्ने कुरा मार्जिन हो है लेफ्टमा कति छोड्ने राइटमा कति छोड्ने टपमा कति बटममा कति यो कुरा चाहिँ मार्जिन हो अब यो मार्जिन हेर्नुहोस् त यहाँ हामी गएर हेर्न सक्छौँ अहिले के छ त भन्दा जेनरली टपमा 1 इन्च बटममा 1 इन्च राइटमा पनि 1 इन्च लेफ्टमा पनि 1 इन्च एक इन्च छोडिएको छ मार्जिन जेनरली हामी थेसिसहरू अलि फर्मल डकुमेन्टहरू टाइप गर्दा यही 1 इन्च छोड्छौँ अब होइन हामीलाई जस्तो क्वेसन टाइप गर्दैछौँ अलिकति अर्को पेजमा गयो त्यसैमा हटाउनु पर्यो हामी मार्जिन घटाउन सक्छौँ न्यारोमा गयो भने के हुन्छ हेर्नुहोस् त मैले न्यारो क्लिक गरेँ भने अब यसको मार्जिन घट्छ मार्जिन 1 इन्च थियो अहिले के भयो घटेर थोरै आयो नि यहाँ अघि धेरै थियो यहाँ होइन अघि कस्तो थियो अघि यसरी थियो 1 इन्च अब त्यस पछाडि के भयो यसरी घट्यो हेर्नुहोस् है यो चाहिँ के भयो त अहिले मार्जिन के छ 0.5 छ सबैतिर अनि अरू यहाँ मोडरेट वाइड मिरर्ड भनेर यसरी दिएको छ यो चाहिँ उसले दिएको मार्जिन भयो यो माइक्रोसफ्ट वर्डले प्रिडिफाइन गरेको मार्जिन छान्ने हो हामीले भने हामी यहाँ जान सक्ने भयौँ होइन हामीलाई आफ्नै किसिमले कस्टम मार्जिन राख्ने हो भने चाहिँ कहाँ जाने त मार्जिनमा जाने त्यसपछि कस्टम मार्जिन भन्ने छ लास्टमा हेर्नुहोस् त कस्टम मार्जिनमा जाने कस्टम मार्जिनमा हामीले सिलेक्ट गरिसकेपछि यसरी
पेज सेटअपको मार्जिनको मेनु खुल्छ। टपमा 0.5 छ भने यसलाई घटाएर बढाएर 6-7 बनाउने हो कि या घटाएर 4-5 बनाउने हो कि हैन, 4 तिर ल 3 राख्न, 3 राख्यौं। लेफ्टलाई पनि 3 राख्यौं, अनि बटमलाई पनि 3 राख्यौं, राइटलाई पनि 3 राख्यौं। हेर्नुस् त 3-3 भयो, यो एकदमै न्यारो बनायौं हामीले, धेरै अड्ने भयो। यसरी हामी गर्न सक्छौं है। अनि ओके गर्दियौं भने के भयो, ल हेर्नुस् त यो 5 बाट नि घटेर एकदमै थोरै मात्रै माथि आयो र हाम्रो डकुमेन्ट चाहिँ यसरी एकदमै टाइटली आयो नि। यसरी हामी मार्जिन मिलाउन सक्छौं। यसलाई मैले फेरि रिपिट गरेँ है। लेआउट भित्र सुरुकै एउटा छ मार्जिन। मार्जिनमा यो जुन पनि मेनुको तल यो ट्रायंगुलर शेपमा जुन बटन छ त्यो मोर बटन हो। त्यहाँ यो ड्रप डाउन बटनबाट हामी यहाँका विभिन्न प्रिडिफाइन मार्जिनमा सेलेक्ट गर्न सक्छौं या हामी कस्टम मार्जिनमा जान सक्छौं। मैले हजुरहरुलाई कस्टम मार्जिनको कुरा गरेँ। कस्टम मार्जिन भित्र पनि यसरी हामी कति राख्ने हो त आफैले राख्न सक्छौं है। अब यसलाई 5 लाई ल मैले 7 टपमा राख्न सक्छु, बटम पनि 7 राखे, राइट चाहिँ 5, लेफ्ट 5 गरे भने अब के भयो त त्यही अनुसार टप अलिकति बढी आयो, यता अलिकति कम आयो। यसरी हामी मार्जिन सेट गर्न सक्छौं। यो सँगसँगै अर्को यहाँ गटर भन्ने छ, हेर्नुस् है। यो गटरको चाहिँ के हो भने यदि हामीले कुनै फाइल प्रिन्ट गर्दैछौं, त्यो फाइल हामीले बाइन्डिङ गर्नु छ, स्पाइरल बाइन्डिङ अथवा कुनै तरिकाले बाइन्डिङ गर्नु छ भने त यता छेउमा चाहियो नि अलिकति भाग हैन, हाम्रो डकुमेन्ट भन्दा अलिकति भाग चाहियो। त्यसको लागि हामी गटर अहिले 0 छ। यो गटरलाई अब मैले यो बढाउँछु, हेर्नुस् है त यहाँनेर यो प्रिभ्यूमा हजुरहरुले देख्न सक्नुहुन्छ के चेन्ज आउँछ त्यो देख्न सक्नुहुन्छ है। अब गटरमा गएर हामी हेर्नुस् त 1 2 3 4 यसरी बढाउँदै गए, के भयो हेर्नुस् त यहाँ यो भाग चाहिँ के हो त यो बाइन्डिङ गर्ने भाग आको है। गटर बाइन्डिङ गर्नु छ हामीले डकुमेन्ट भने हामी गटरमा जान्छौं र गटर 1 इन्च राखे मैले, ल हेर्नुस् है त 1 इन्च गटर राखे भने ओके गरेपछि हेर्नुस् त यो भाग आयो नि बाइन्डिङ गर्ने, 1 इन्चको बाइन्डिङ गर्ने भाग आयो। मार्जिन भित्रकै कस्टम मार्जिनमा गएर यो गटरलाई हेर्नुस् त प्रिभ्यू यहाँ देखाइरहेको हुन्छ कति चाहिने हो। लेफ्टमा गर्ने, अब यो पनि फेरि कहाँ गर्ने त नि, यो बाइन्डिङ कताबाट गर्ने हो, लेफ्टमा भनेर मैले त यहाँ लेफ्टमा गरेँ होइन, टपमा यतापट्टि बाइन्डिङ गर्ने हो। टपबाट यसरी पल्टाउँदै जाने बनाउने हो भने हामी के गर्न सक्छौं, लेफ्ट नभएर टप गरिदिन सक्छौं। हेर्नुस् यतापट्टि आयो नि है, यसरी आयो। यसरी हामी टपमा पनि गर्न सक्छौं अथवा लेफ्टमा गर्न सक्छौं। यो चाहिँ हामी जेनरली कता बाइन्डिङको कसरी बनाउने भन्ने कुरा भयो। अनि अरु फेरि मल्टिपल पेजेस, यो नर्मल भयो। मल्टिपल पेजेस गर्ने भने मिरर मार्जिन भन्ने छ, 2 पेज पर सिट भन्नेमा मैले क्लिक गरेँ। हेर्नुस् त 2 पेज पर सिटमा चाहिँ यसरी आउने भयो। किन बटममा आयो भन्दा यसलाई अझ लेफ्टमै देखाउँछु म हजुरहरुलाई सजिलो होला। यो लेफ्टमा आयो, हेर्नुस् है यो लेफ्ट छ नि, यो लेफ्टबाट 2 पेज मार्जिन गर्दा यो टपमा हामीले गरेका थियौं, टपको यहाँ माथि आयो, यहाँ चाहिँ बटम आयो। यो किन भन्दा एउटै पेजको दुईतिर प्रिन्ट गर्ने हो भने चाहिँ यसरी गर्नु पर्यो। कतिपय डकुमेन्ट हामी प्रिन्ट गर्छौं एउटै पेजमा, एउटा पन्नामा दुवैपट्टि हैन, अगाडि पछाडि नै प्रिन्ट गर्ने हो भने चाहिँ हामी के गर्नु पर्यो, गटर राख्दा यसरी राख्नु पर्यो। किनभने यो तलको यो माथिको अनि यो बाइन्डिङ गर्दा बल्ल मिल्छ। यो एकपट्टिको साइज भयो, यो अर्कोपट्टि आउने हो नि, अर्को पेज होइन, अर्कोपट्टि आउने हो। 2 पेज पर सिट भने एउटा सिटमा 2 पेज आउने हो नि त अगाडि पछाडि। त्यो हुँदाखेरि चाहिँ के गर्नु पर्यो, यसरी चाहिँ हामी गटर सेट गर्न सक्छौं। यो चाहिँ मैले यहाँहरुलाई गटरको कुरा गरेँ। फेरि पनि हेर्नुस् मार्जिनमा जान्छौं, कस्टम मार्जिन भित्र गएर गटरको हामी सेलेक्ट गर्न सक्छौं। लेफ्ट गर्यौं, हेर्नुस् गटर 1 इन्च राखेका छौं। 1 इन्चलाई घटाएर ल जस्तो घटायौं हामीले 0.8 राख्यौं, यहाँ यसरी घटेर आउँछ।
प्रिभ्यू यहाँ देखिन्छ। अनि होल डकुमेन्टलाई एप्लाई गर्ने हो कि त्यो यो फाइललाई मात्रै भन्ने छ, होल डकुमेन्ट गर्यौं। त्यस पछाडि नर्मलमा गएर 2 पेज पर सिट गर्यौं। अनि यसरी हामी टपमा र बटममा यसरी देख्न सक्छौं। लेफ्टमा गरेछौँ भने यता यता यसरी आउँछ, लेफ्ट राइटमा। यो मैले यहाँहरूलाई मार्जिनको कुरा गरेँ। अब मार्जिन हामीले हेर्नुहोस्, यो गटर राखेका छौँ, त्यसकारण यहाँ यता यति आयो, यो बाइन्डिङ गर्ने भाग आयो। ओरिएन्टेसनमा जाउँ। ओरिएन्टेसन भनेको चाहिँ के हो भने हामीले ठाडोमा गर्ने कि तेर्सोमा गर्ने त भन्ने ओरिएन्टेसन हो। जस्तै हेर्नुहोस् न, यहीँ देखाएको छ, यो पोर्ट्रेटमा छ। अहिले हामीले गरिरहेको चाहिँ यसरी यो A4 साइज जनरली हामीले प्रयोग गर्ने साइज A4 साइज हो। त्यो पेपरको यसरी ठाडोमा छ, होइन हामीलाई तेर्सो चाहियो, यसरी चाहियो भने हामी यहाँ क्लिक गरिदियौँ भने अब यो तेर्सोमा यसरी आयो है। यो चाहिँ के आयो त, यो चाहिँ ओरिएन्टेसन ल्यान्डस्केप भयो। यदि हजुरहरूले तेर्सोमा गर्नु छ भने या हरिजेन्टली अलिकति त्यसरी गर्नु छ भने ल्यान्डस्केप भन्ने ओरिएन्टेसन सेलेक्ट गर्नु पर्यो। होइन ठाडो गर्नु छ भने पोर्ट्रेट भन्ने सेलेक्ट गर्नु पर्यो। यो गर्दा पोर्ट्रेट भयो। जनरली हामी क्वेसन बनाउँदा कतिले गर्छौँ नि, यता ल्यान्डस्केपमा जान्छौँ अनि 2टा कोलम बनाइदिन्छौँ, फेरि हामी कोलममा होला। अब अहिले मैले ल्यान्डस्केपमा लगेँ, यसलाई ल्यान्डस्केपमा लगेँ। हेर्नुहोस्, ल्यान्डस्केपमा लगेर अब यो गटर पनि हटाइदिउँ। अहिले गटर मैले हजुरहरूले सिकाएँ। कस्टम मार्जिनमा गएर गटरलाई चाहिँ 0 गरेँ मैले है। ल, क्वेसन निकाल्दा जेनरली हामी गटरको प्रयोग गर्दैनौँ, त्यसकारण मैले यो हटाएँ। अब साइजमा जाउँ। साइजहरूको कुरा हो, कुन साइजको पेपर राख्ने, कुन साइजको डकुमेन्ट हामीले क्रिएट गर्ने भन्ने कुरा चाहिँ साइजमा गएर हामीले सेलेक्ट गर्ने हो। साइजको पनि यो ड्रप डाउन बटन क्लिक गऱ्यौँ भने A4 साइज हेर्नुहोस् है। जेनरली अब म हजुरलाई एउटा कुरा बताउँछु। जेनरली हामीले कुनै पनि डकुमेन्ट टाइप गर्छौँ नि, टाइप गर्दा डिफल्ट भन्छ नि, डिफल्ट भनेको अलरेडी हामीले सेट गरेका छैनौँ भने चाहिँ कहाँ गएर सेभ हुन्छ यो भन्दा डिफल्ट साइज चाहिँ साइज लेटर साइजमा सेभ भइरहेको हुन्छ। अहिले हाम्रो लेटरमै छ, हेर्नुहोस् है। नयाँ डकुमेन्ट गर्दा यो लेटर साइज भनेको 8.5 इन्च इन्टु 11 इन्चको रेसियोमा हुन्छ। र हामीले प्रिन्ट गर्ने पेपर, हामीले प्रिन्ट गर्ने प्रिन्टरले सपोर्ट गर्ने, हामीले प्रिन्ट गरेका फोटोकपी पेपरहरू जो पेपरहरू छन् त्यो त A4 साइजमा हो। जेनरली हामीले A4 साइजमा युज गरिरहेछौँ। त्यसकारण अलिकति हामीले यता मार्जिन मिलाइरहेको हुन्छौँ, तर प्रिन्ट गर्दाखेरि मिलेर आउँदैन। अनि के भयो यो भन्ने लाग्न सक्छ। हामीले अलिकति ख्याल नगरे हुन सक्छौँ। साइजमा गएर यो चेन्ज नगरिदियो भने हामीले दिएकै मार्जिन अनुसारको नहुन सक्छ। अब के गर्ने, A4 सेलेक्ट गर्ने। हेर्नुहोस् त, अब A4 साइजको भयो, यो A4 साइज भयो। होइन सानो बनाउने छ भने A5 साइज गर्यो भने A5 साइज भयो। हेर्नुहोस् होइन, यो साइज चाहिँ कुन साइजमा जाने हो, लेटर साइज, लिगल साइज, एक्जिक्युटिभ A5, A5 लङ एज, A6, B5, यसरी मोर पेपर साइजेस भनेर पनि हामी यहाँ गएर पेपरका विभिन्न साइजहरू हामी यहाँ लिन सक्छौँ। कुन साइजको गर्ने हो, जेनरली हामी के गर्छौँ, क्वेसन पेपरको मैले फोकस गरेँ A4 साइज, किनभने हाम्रो प्रिन्टरमा A4 साइजकै पेपर हामी युज गरिरहेको हुन्छौँ। A4 साइज सेलेक्ट गरौँ। यो चाहिँ हामीले साइज सेलेक्ट गर्ने कुरा हो है। अब कलममा जाउँ। कलम भनेको कतिवटा कलम बनाउने हो। हामीले यसलाई ल्यान्डस्केप गऱ्यौँ। एउटै पेजमा 2 पेज जस्तो देखाउनु छ भने हामी 2टा कलम बनाइदिन सक्छौँ। कलम 2 गऱ्यौँ, हेर्नुहोस् त यसरी आयो। यतापट्टि एउटा यति डकुमेन्ट, अनि यो सकिएर यहाँबाट फेरि कता गयो, यहाँ आयो नि। यसरी चाहिँ 2टा कलम बन्यो है। 2टा कलम बन्यो यसरी, हेर्नुहोस् त। ल, यसरी 2टा कलम बन्यो। यो चाहिँ कलम भयो। यो कलम पनि हामी कति कलम बनाउने त्यो हाम्रो आफ्नो कुरा भयो। 3 कलम बनायो भने 3वटा कलम भएर गयो। या यसलाई लेफ्टमा मात्रै कलम छड्ने हो भने लेफ्टको सानो बन्यो, राइटमा ठुलो बनाउने हो भने यसरी आयो लेफ्ट। राइट हो भने राइटमा चाहिँ सानो, यतापट्टि छुट्टै कलम, यहाँ वर्ड नभएर देखिएन त्यो। अब हेर्नुहोस् यसरी राइटमा आयो, यो लेफ्ट भयो होइन।
कस्तो कलम गर्ने हो त्यो खालको मोर कलम भनेर हामी यहाँबाट गएर कलमको फेरि मेनु खोल्न सक्छौँ। मोर कलममा गएर कति नम्बर अफ कलम कति बनाउने हो 3 4 5 6 यहाँ प्रिभ्यू आउँछ हेर्नुहोस् है। यसले हामीले के गर्दैछौँ त्यो प्रिभ्यू यहाँ देखाइरहेको हुन्छ। यसरी हामी जति कलम चाहन्छौँ त्यति बनाउन सक्छौँ है। जतिवटा कलम चाहिए पनि हामी बनाउन सक्छौँ। यो कलम बनाउनको लागि हामी कलमबाट जेनरली मैले 2 गरेँ। यसरी हामी कलम चेन्ज गर्न सक्छौँ। अब ब्रेकमा जाउँ। अहिलेसम्म मैले के भने मार्जिनको कुरा गरेँ, कस्टम मार्जिन कसरी गर्ने, गटर कसरी सेट गर्ने, ओरिएन्टेसन भनेको चाहिँ ठाडोमा गर्ने कि तेर्सोमा गर्ने हैन, ल्यान्डस्केप गर्ने कि पोर्ट्रेट गर्ने त्यो मैले यहाँहरुलाई भने। साइज पेपरको साइज सेलेक्ट गर्नुपर्छ है भनेर यो कुरा मैले गरेँ। त्यसपछि कलमको कुरा गरौँ हामीले। कलममा दुईटा कलम बनाएर मैले यहाँ देखाइरहेको छु। अब ब्रेक, पेज ब्रेक भनेको चाहिँ के हो भने अब हेर्नुस्, जस्तो यो डकुमेन्ट भन्दा पछाडीकोलाई चाहिँ अर्को पेजमा लैजानु पर्यो भने कसरी लैजाने? यो डकुमेन्टसम्म यति मात्रै यो पेजमा चाहिएको हो हैन, यो भन्दा बाँकी चाहिँ अर्को पेजमा है भन्नु पर्यो भने हामी पेज ब्रेक गर्दिन्छौँ। हेर्नुस्, पेज ब्रेक गरेपछि के भयो, यो पेजमा बस्यो हेर्नुस्, अरु बाँकी तल्लो पेजमा गयो। पेज ब्रेक हामी यसरी गर्छौँ, बुझ्नुभयो? अब हामीलाई कहाँ चाहिएको छ हैन, पेज ब्रेकका पनि फेरि अरु अप्सनहरु छन्, म देखाउँछु। अब जस्तै यो ग्यालरिजसम्म मात्रै चाहियो यो पेजमा, पेज ब्रेक गर्यौं, पेज ब्रेक गरिदियौं, के भयो, अब यो पेजमा ग्यालरी मात्रै आयो, अर्को पेजमा गयो कि यो। अब त्यो एन्टर गर्दै लैजाने होइन, यसरी गर्छौँ हामी है। पेज ब्रेक गर्ने चाहिँ हामीलाई कति चाहिएको हो त्यो पेजमा, त्यो चाहिएको चाहिँ हामी पेज ब्रेकबाट यसरी गर्न सक्छौँ। अब हेर्नुहोस्, यसको पनि मोर बटनमा जाउँ। पेज कलम ब्रेक गर्ने हो कि टेक्स्ट र्यापिङ गर्ने हो, यसरी आउँछ है। अब इभन पेज, अड पेज, यी थुप्रै सेक्सनहरु यहाँ छन्। अब कलम ब्रेकमा जाउँ। यो कलम ब्रेक गर्नु छ जस्ट त्यो भने अघि मैले पेज ब्रेक गरेँ, हेर्नुस् है। फेरि यो डकुमेन्ट भन्दा पछाडीको अर्को पेजमा जाने भन्दाखेरि चाहिँ मैले के गरेको थिएँ, पेज ब्रेक गरिदिएका थियौँ हामीले हैन। अब यो डकुमेन्टसम्मको मात्रै एउटा पेजमा बस्यो, बाँकी अर्को पेजमा गएको थियो। कलम ब्रेक गर्यौं भने चाहिँ के हुन्छ भने, अब यो डकुमेन्टसम्म चाहिँ यो हामीले त दुईटा कलम बनाएको छौँ नि हैन, राइट र लेफ्ट। यो चाहिँ अब अझ म यहाँ लाइन गराएर देखाउँछु हजुरलाई। मोर कलममा गएर लाइन बिट्विन हेर्नुस् त, यो लाइन बिट्विनमा क्लिक गरिदिनु भयो भने यसरी बिचमा लाइन आउँछ है, एउटा कलम र अर्को कलमको बिचमा लाइन आउँछ। यो चाहिँ कहाँबाट आयो फेरि म देखाउँछु। कलममा गएर, मोर कलममा गएर यो लाइन बिट्विन भन्ने छ नि, त्यसमा चेक गरिदियौँ भने र ओके गर्यौँ भने बिचमा लाइन आउँछ है, एउटा कलम र अर्कोको। अब यो डकुमेन्ट भन्दा पछाडीको चाहिँ अर्को कलममा लैजाने भन्न खोजेको कलम ब्रेक भनेको। पेज ब्रेक भनेको चाहिँ अर्को पेजमा लैजाने भन्ने भयो हैन। अब कलम ब्रेक भनेको चाहिँ अर्को कलममा, जस्तो यो लेफ्ट कलममा, यो कलममा डकुमेन्टसम्मको राख्यौँ मानौँ, भनौँ न ल, यो ग्यालरिजसम्मको यो कलममा। अब यो थिम्स एन्ड स्टाइल्स भन्ने चाहिँ यो कलममा लैजानु छ भने चाहिँ के गर्छौँ त, यहाँ गएर क्लिक गर्यौँ, त्यस पछाडि के गर्यौँ, ब्रेकमा जाउँ, कलम ब्रेक गरिदियौँ। हेर्नुहोस् त के भयो, यो कलममा चाहिँ ग्यालरीसम्मको आयो हैन, बाँकी रहेको चाहिँ यता आयो नि, अर्को कलममा आयो, अर्को पेजमा होइन, अर्को कलममा आयो। यसरी हामी कलम ब्रेक गर्न सक्छौँ, पेज ब्रेक र कलम ब्रेक है। यो चाहिँ मैले हजुरहरूलाई देखाएँ। टेक्स्ट र्यापिङ अर्को छ, यो चाहिँ पिक्चर इन्सर्टमा पनि हामी सिक्छौँ यसलाई। ब्रेकको मेनली हामी हेर्नुस् त पेज ब्रेक र कलम ब्रेक है, यो कुरा चाहिँ मैले गराएँ। अब हामी लाइन नम्बरमा जाउँ। लाइन नम्बर भनेको चाहिँ अब के हो त भन्दा, यो लाइनको नम्बरिङ दिनु पर्यो हामीलाई भने लाइन नम्बरमा जाने हो। लाइन नम्बरमा गएर यहाँ सेलेक्ट गरेँ मैले, यहाँ चाहिँ क्लिक गरेँ। अब लाइन नम्बर हेर्नुस् त, कन्टिन्युअस के भयो, यो लाइन यसरी नम्बर आयो नि,
लाइन नम्बर आयो है, कोलमको यतापट्टि अर्को कोलम भएर यतापट्टि आयो। अब यो कलमलाई मैले नन 1 कोलम गरेँ। ल हेर्नुहोस् अब के भयो त, यसरी लाइन नम्बर आयो। कन्टिन्युअस मैले गरेको थिएँ, कन्टिन्युअस गरेको कारणले के भयो, 1 2 3 4 5 6 7 हैन, अनि 8 भनेर आयो क्या, कन्टिन्यू भयो। कन्टिन्युअस गर्दा कन्टिन्यू भयो। होइन हामीलाई पेजभरिको एउटा चाहिएको हो भने चाहिँ के गर्छौँ, लाइन नम्बरमा जान्छौँ, रिस्टार्ट इच पेजमा क्लिक गरिदियौँ भने 7 भयो। अब फेरि अर्को पेजमा गएपछि 1 बाटै सुरु भयो हेर्नु त। लाइनको नम्बरिङ दिनलाई हामी लाइन नम्बरमा गएर यसरी गर्न सक्छौँ। रिस्टार्ट इच सेक्सन, सेक्सनमै रिस्टार्ट गर्ने हो भने सप्रेस फर करेन्ट प्याराग्राफ, यो प्याराग्राफमा चाहिँ नगर्ने र अरू प्याराग्राफबाट सुरु गर्ने हो। अथवा लाइन नम्बरिङ अप्सनमै जाने हो भने अप्सनमा गएर हामी यसरी डिफ्रेन्ट गर्ने, अड इभनमा डिफ्रेन्ट गर्ने, फर्स्ट पेजमा फरक गर्ने, यी लगायतका कुरा चाहिँ हामी कहाँबाट जान सक्छौँ, लाइन नम्बरिङबाट जान सक्छौँ। यो मैले यहाँहरूलाई लाइन नम्बरिङको कुरा गरेँ है, लाइन नम्बर्स। अब यो हाइफेन्सन के हो त्यो म बताउँछु। त्यसपछि हाम्रो यो पहिलो ग्रुपको मेनुको सकिन्छ, यो पेज सेटअप मेनुको। हाइफेन्सन भनेको चाहिँ अब यो लाइन नम्बरलाई नन गरेँ मैले, लाइन नम्बर हट्यो होइन। अनि त्यस पछाडि यहाँ पेज ब्रेक गरेको पनि मैले हटाएँ। अब हेर्नुहोस् यो एउटा प्लेन डकुमेन्ट छ। यो कसरी छ भन्दा यो हाइफेन्सन भनेको चाहिँ के त भन्दा नन छ अहिले। हेर्नुहोस् हाइफेन्सन है, हाइफेन्सनले के गर्छ भने हेर्नुहोस् त, एउटा लाइन यहाँसम्म पुग्यो होइन, अर्को यहाँसम्म छ। अब यसलाई चाहिँ हाइफेन्सन गर्यो भने यो वर्डलाई पनि अट्ने जति यहाँ राखिदिन्छ क्या यसले। अब कसरी हुन्छ त, ल हेर्नुहोस्, हाइफेन्सनमा गएर अटोमेटिक गरेँ मैले। अटोमेटिक गरेपछि के भयो, अटोमेटिक हाइफेन्सन जस्तो कुन वर्ड मिल्ने थियो त्यसको देखाउँछ। हेर्नुहोस् त यहाँ हेर्नुहोस्, यो फोकसलाई एफओ यहाँ आयो, अनि हाइफेन्सन आयो, अनि सियुएस आयो। अन्य अक्षरलाई चाहिँ माथि हाइफेन्सन दिएर राखिदिन्छ कि। हामी लेख्दाखेरि नि एक दुईवटा अक्षर आएन भने हाइफेन्सन दिएर तल राख्छौँ नि, त्यस्ता कुराहरू चाहिँ यो हाइफेन्सनबाट हामी गर्न सक्छौँ है। यो हाइफेन्सनको अटो हाइफेन्सन हेर्नुहोस् है, फेरि अटो हाइफेन्सन गरेँ मैले। हाइफेन्सनमा गएर अटोमेटिक गरेपछि के भयो, हाइफेन्सन राखेर माथि ल्याउन मिल्ने यहाँ एउटा वर्ड देख्यो उसले, एउटा ल्यायो अटोमेटिक गर्दा है। म्यानुअल गर्ने हो भने म्यानुअलमा गएर हामी सेलेक्ट गर्न सक्छौँ। हाइफेन्सन इज कम्प्लिट भनेर आयो नि, यहाँ कुन कुनलाई गर्ने हो म्यानुअल्ली, कुनै वर्डलाई चाहिँ नगर्ने भन्ने पनि गर्न सक्छौँ यो म्यानुअलमा। अनि अटो गर्दा चाहिँ अटोमेटिक हुने भइहाल्यो। यसलाई हटाउने हो भने हाइफेन्सन हटाइयो। हेर्नुहोस् है, यसरी हामी हाइफेन्सन गर्न सक्छौँ। हाइफेन्सनबाट चाहिँ यहीँ त्यो वर्डलाई हाइफेन्सन गरेर तल लैजानलाई हाइफेन्सन भन्ने यो वर्डमा हामी सेलेक्ट गर्न सक्छौँ। यति भन्दै गर्दा मैले यो पेज सेटअपको सरसर्ती भने पेज सेटअप कसरी गर्ने त भन्ने कुरा हामीले यसरी गऱ्यौँ। अब मार्जिन 1 इन्च मार्जिन राख्यौँ। हेर्नुहोस् हाइफेन्सन गर्दाखेरि मैले लास्टमा भनेको थिएँ, अटोमेटिक गर्दा के भयो हेर्नुहोस् त, म्याच, यो म्याचिङलाई म्याच गरेर हाइफेन्सन आइएनजी यसरी। अब रिमेम्बरको रिमेम गरेर फेरि हाइफेन्सन अनि बिइआरएस पछाडि यसरी आउने चाहिँ यो हाइफेन्सन हो भन्नेसम्म भनेर मैले के गरेँ त भन्दा हजुरहरूलाई यो पेज सेटअपको बारेमा बताएँ, यो पेज लेआउट भित्रको। अब यसमा पनि पेज सेटअपमा पनि फेरि यो एलाइनेसनको कुरा अलिकति मैले हाइफेन्सन भनिरहँदा भन्नुपर्छ। यो हेर्नुहोस् त, यो लेफ्ट एलाइन्स टेक्स्ट हो, लेफ्ट अलाइन छ, यहाँ राइटमा मिलेको छैन, लेफ्टमा चाहिँ सिधा छ होइन। यसलाई मिलाउनलाई हामी के गर्छौँ, सिटिआरएल जे गर्यौँ भने जस्टिफाई भन्ने हो। यो सिटिआरएल जे गर्दा सर्टकट की यता पनि मिल्यो होइन, यता पनि सिधा आयो। यसरी मिलाउन सक्छौँ दुवैतिर मिलाउने हो भने। होइन लेफ्ट गर्ने हो भने जस्तो हामी थेसिसहरू लेख्दा त लेफ्ट नै गर्नुपर्छ, सिटिआरएल जे गर्न पाउँदैनौँ। सिटिआरएल एल गर्यो भने लेफ्ट भयो।
सिटिआरएल आर गर्यौँ भने राइट भयो। अब राइटतिर चाहिँ जस्तो यो उर्दूहरू लेख्दा लेखिने खालको राइटतिर चाहिँ मिल्ने भयो सिधा। हजुर, अनि लेफ्टतिर यस्तो हुने भयो होइन। सिटिआरएल ई गर्यौँ भने चाहिँ फेरि यो सेन्टर हुने भयो। अब त्यो कुरा चाहिँ म फेरि अर्को देखाउँदैछु है। सेलेक्ट गरेर होम बटनमा नि छ, यो होम बटनमा यहाँ छ हेर्नुहोस् त, यो सेन्टर छ, यो लेफ्ट हो, यो जस्टिफाई हो। मैले अघि सर्टकट की देखाएँ, यो जस्टिफाई हो। हेर्नुहोस् त यहीँ छ नि सिटिआरएल प्लस जे सर्टकट की यहीँ छ है। यहाँ यो जस्टिफाई गर्दा सिटिआरएल प्लस जे गर्दा पनि भयो, यहाँ गएर क्लिक गर्दा पनि भयो। राइट एलाइन्स गर्न सिटिआरएल प्लस आर यहीँ छ होइन। हेर्नुहोस् यो सेन्टर भनेको सिटिआरएल प्लस ई। यहाँ तपाईँले एकछिन राख्नुभयो भने सर्टकट की अथवा यो के हो त्यो देखाउँछ है। यसरी पनि हामी पेजलाई कसरी अलिकति आकर्षक बनाउने, कसरी अलि राम्रो बनाउने त्यो गर्न सक्छौँ। यो चाहिँ जेनरली पेज सेटअप भित्रको, लेआउट भित्रको पेज सेटअपको कुरा मैले हजुरहरूसँग गरेँ। अब इन्डेन्ट र स्पेसिङ प्याराग्राफ तर्फ हामी लागौँ। हामी कति बजेसम्म गर्छौँ आनन्द सर? हाम्रो 9:30 सम्म हुन्छ सर। हजुर, केही जिज्ञासा छ भने सरले मलाई सम्झाउँदै गर्नु होला, मैले यो च्याट बक्स हेरेको छैन है। अब प्याराग्राफ भित्र जाउँ थोरै। नमस्कार। हजुर, मेरो एउटा सानो समस्या सर। हजुर भन्नुहोस् त। म पाङ धैर्य माध्यमिक विद्यालयबाट बोल्दैछु। यो पेज सेटअपमा पोर्ट्रेट र ल्यान्डस्केपको कुरामा हजुर एउटै सर र हामीहरूले एउटा डकुमेन्टहरू लेख्दै जाँदाखेरि कुनै पुस्तकमा चाहिँ अथवा कुनै हाम्रो कपी चाहिँ पोर्ट्रेट राख्ने, 1, 2, 3 पेज चाहिँ हामीले पोर्ट्रेट राख्यो, अनि ल्यान्डस्केप चाहिँ फेरि बिचमा एउटा पेज मात्र ल्यान्डस्केपमा राख्नु पर्यो। हजुर, अनि फेरि पोर्ट्रेटमा जानु पर्यो भने हामीले कसरी गर्न सकिन्छ एकचोटि भनिदिनुहोस् न। त्यसलाई चाहिँ अब हामी पेज ब्रेकमै गएर पनि गर्न सक्छौँ। हजुर, यसरी हेर्नुभयो, यो ल्यान्डस्केप भयो अगाडि होइन, यो पोर्ट्रेट भयो, देख्नुभयो नि। यो कहाँबाट गरेँ मैले हेर्नुहोस् है। सुरुको पेज ल्यान्डस्केपमा छ, सेकेन्ड पेज चाहिँ पोर्ट्रेटमा छ। यो चाहिँ कसरी गर्छौँ भने यही पेज ब्रेकमा गएर नेक्स्ट पेज भन्ने छ नि, इन्सर्ट अ सेक्सन ब्रेक एन्ड स्टार्ट द न्यू सेक्सन अन द नेक्स्ट पेज भन्ने छ। हेर्नुहोस् त सेक्सन ब्रेक छ नि, त्यहाँ गएर क्लिक गर्नुभयो भने अब के हुन्छ, हामीले चाहे अनुसारको फरक गर्न सक्छौँ है। बुझ्नुभयो सर? यसरी है त। ल यसरी चाहिँ हामी पोर्ट्रेट र ल्यान्डस्केप एउटै डकुमेन्टभित्र कुनै पोर्ट्रेटमा चाहियो, कुनै ल्यान्डस्केपमा चाहियो, टाइप गर्दै जान्छौँ। अनि टेबलहरू हाल्नु छ अड्दैन होइन, ल्यान्डस्केप चाहियो, सरले त्यो भन्न खोज्नुभयो होला। त्यो देखाउनलाई चाहिँ हामी यसरी गर्न सक्छौँ है त। यो मैले यहाँहरूलाई बताएँ। अब म प्याराग्राफका कुरा गर्छु। प्याराग्राफ स्पेसिङ र लाइन स्पेसिङ अनि इन्डेन्टका कुराहरू हामी यो प्याराग्राफ भन्ने मेन्युभित्र हेर्न सक्छौँ। हेर्नुहोस् त, यो प्याराग्राफको मेन्यु हो। मैले यो मेन्युमा हामी त्यो ग्रुप मेन्युमा खोल्नु पर्यो भने कहाँबाट जाने भन्नु होला। पेज सेटअपमा गयो भने यो हेर्नुहोस् त, एरो, यो एरोमा क्लिक गर्नुभयो हजुरले भने के आउँछ, यहाँ आउँछ। यही हो नि, मार्जिन यहीँ छ होइन, पेपर यहीँ छ, पेपरको साइज कुन राख्ने यहीँ छ, लेआउट कस्तो दिने यहीँ छ, यहाँ भएका कुरा यहीँ छन् नि। त्यो मा जानलाई हामी यसरी पनि जान सक्छौँ। यहाँ क्लिक गऱ्यौँ भने यो खुल्छ है। अब अर्को चाहिँ यो प्याराग्राफको मैले गर्दै थिएँ, यहाँ क्लिक गरेँ मैले, के भयो हेर्नुहोस् त, प्याराग्राफ एलाइन्समेन्ट चाहिँ जस्टिफाइड मैले सिटिआरएल जे गरेर हजुरहरूलाई देखाएको थिएँ। यता पनि बराबर, यता पनि बराबर होइन, त्यो आयो। आउटलाइन लेभल बडी टेक्स्ट छ, बडी टेक्स्टलाई लेभल 1 गर्ने हो या लेभल 2 गर्ने हो, त्यो हामी आउटलाइन कस्तो दिने भन्ने कुरा हो। यो बडी नै गऱ्यौँ। अब इन्डेन्सन भनेको चाहिँ कति छोड्ने अगाडि इन्डेन्ट 0 छ। हेर्नुहोस् त, यो लेफ्टलाई कति दिने मैले हजुरहरूलाई भनेको छु। यो के गर्दैछौँ हामीले गरेकोले कस्तो इफेक्ट गर्छ भन्ने यहाँ प्रिभ्यूमा देखाइरहेको हुन्छ है। हजुरहरूले यहाँ हेरेर मैले यो सेट गरेको यस्तो हुँदैछ भन्ने देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यो यता हट्दै गएको छ। म यहाँ क्लिक गर्छु, हजुरहरूले यहाँ हेर्नु होला के हुँदैछ। मैले बढाउँदै गएँ,
त्यो इन्डेन्ट त्यो स्पेस बढ्दै आयो हैन त, घटाउँदै गए के भयो, प्रिभ्यूमा घट्दै गयो है। अब 5 राखेँ मैले, ओके गरेँ है। अब के भयो त, यो प्याराग्राफको इन्डेन्सन चाहिँ के भयो, यता 0.5 इन्च घटेर आयो। यसरी हामी इन्डेन्ट गर्न सक्छौँ। सोझै यहाँबाट तान्न पनि सक्छौँ। यो बटन छ नि, यहाँबाट हामी सोझै कति चाहिएको यसरी तान्न पनि सक्छौँ है। हेर्नुहोस्, यसरी तान्न पनि सक्छौँ। होइन भने यो तान्दा कता एउटा नमिल्ने अर्को नमिल्ने जस्तो समस्या हजुरलाई आयो भने यहाँ गएर हामी इन्डेन्ट लेफ्ट राइट कति राख्ने हो, इन्डेन्सन 2 इन्च भएको रहेछ अहिले हामीले तान्दा, हेर्नुहोस् होइन। अब यसलाई घटाएर होइन मैले चाहिँ 1 इन्च राख्ने हो छ भने 1 इन्च गरेर ओके गरिदियो भने फेरि यो 1 इन्च भएर आयो है। हामी इन्डेन्सन मिलाउने यो कुराबाट जान सक्छौँ। र अर्को अब राइट इन्डेन्सन, यो चाहिँ लेफ्ट इन्डेन्सन भयो होइन। राइट इन्डेन्सन चाहिँ हामी यहाँबाट यहाँ सेलेक्ट गर्छौँ अनि यसरी गर्यो भने के हो, यहाँ देख्नुभयो नि, यता राइटतिर चाहिँ घट्दै आयो नि त इन्डेन्सन। यसरी हामी ल हेर्नुहोस् त, यता राइटमा आयो नि। यसरी इन्डेन्सन चेन्ज गर्न यही हो, यहाँ लेफ्ट राइट होइन, बिफोर आफ्टर कुन गर्ने त्यो चाहिँ हामी यो इन्डेन्ट मिलाउन सक्छौँ। बिफोर स्पेसिङ आफ्टर स्पेसिङ हो यो, 0 छ बिफोर होइन, 12 यहीँ प्रिभ्यू हेर्नुहोस्, प्रिभ्यूले देखाइरहेछ टप र बटमको बिफोर आफ्टर भयो। एउटा प्याराग्राफ र अर्को प्याराग्राफ बिचको गर्दा बिफोर आफ्टर हामी यसरी सेलेक्ट गर्न सक्छौँ है। अनि अब लाइन स्पेसिङमा अलिकति मैले हजुरहरूको ध्यान आकर्षण गराउँछु। लाइन स्पेसिङ है, लाइन स्पेसिङ भनेको चाहिँ एउटा लाइन र अर्को लाइन बिचको स्पेस खाली कति राख्ने त भन्ने कुरा लाइन स्पेसिङमा गएर मिलाउँछौँ जेनरली। अब हेर्नुहोस् त, यो एउटा प्याराग्राफलाई मैले सेलेक्ट गरेँ, त्यो प्याराग्राफको लाइन स्पेसिङलाई अलि बढाउनु पर्यो भने यो होम बटमबाट पनि सजिलो छ। मैले यहाँबाट देखाएँ, हेर्नुहोस् त, यो भनेको लाइन एन्ड यो पनि प्याराग्राफै हो। एउटै मेनु पनि फरक फरक बटममा पनि राखिएको हुन्छ है आवश्यकता अनुसार। यो प्याराग्राफ हामीले अघि हेरेको पनि प्याराग्राफ थियो नि लेआउटमा, यो प्याराग्राफ भित्र पनि यहाँ छ लाइन स्पेसिङ। यो 1 मा गर्यौँ भने टाइटली 1 मा गयो होइन। यसलाई 1.15 गर्यौँ अलि फरक आयो होइन। यसलाई हामी 2 राखिदिउँ, हेर्नुहोस् 2 गर्यौँ स्पेसिङ, के भयो, यो भिडियो प्रोभाइड्स भन्ने लाइन र यो लाइन बिचको फरक 2 पोइन्टमा फरक आयो। यसरी फरक आउँदै जान्छ। हामी कति स्पेसको राख्ने हो त। अब जस्तै यहाँ ड्रप डाउन बटनमा गयौँ 1.5 गर्यौँ, हेर्नुहोस् 1.5 मा यसरी आयो। यो एउटा लाइनदेखि अर्को लाइन बिचको स्पेसिङ मिलाउनलाई हामी यो लाइन स्पेसिङमा जान्छौँ। हेर्नुहोस् त, धेरै कुराहरू हुन्छन् जसले हाम्रो पेजलाई कसरी आकर्षक बनाउने, या अलिकति पनि नहटेर अर्को पेजमा गएको छ भने त्यसलाई कसरी टाइटली बनाइदियो भने त आउने भयो नि त। त्यसरी घटाउने यी लगायतका कुरा हामी यो लाइन स्पेसिङबाट पनि मिलाउन सक्छौँ। 1.5 इन्च जस्तो हेर्नुहोस् ल, यो यति तल गयो होइन, यो तल गयो, मलाई यहीँ अटाउनु छ मानिलिउँ। अब जस्तो यो इन्टर गरेर तल भन्दा पनि बिचबाटै लैजाउँ। यो लाइन यहीँसम्म हो, यहाँ तल गरेँ होइन, यसरी आयो। फेरि यो लाइनबाट यहाँ तल गर्दा यति चाहिँ तल आयो। मानौँ यो क्वेसन टाइप गर्दै थियौँ हामीले, यो 2 लाइन चाहिँ तल आयो भने हामी यसलाई लाइन स्पेसिङबाट अथवा अलिकति के घटाएर हुन्छ कि हामी ल्याउन सक्छौँ थोरै। अब यो हेरौँ, थोरै मार्जिन घटायो भने त आउँछ नि त भन्ने लाग्छ नि हामीलाई होइन। लेआउटमा जान्छौँ, मार्जिनलाई 1:1 छ, 1:1 मा हामीलाई थोरै बनाउनु पनि छैन, अलिकति मात्रै त्यति ल्याउनु छ भने मार्जिनमा गयौँ, कस्टम मार्जिनमा गयौँ। अब हामीलाई त टप र बटम होइन, टपमा 1 इन्च थियो, यसलाई 8 राखिदिउँ, बटममा पनि 8 गरिदिउँ, अरू त्यही छोडिदिउँ। ओके गरेपछि के भयो, यो अझै आएन छ। अब हेर्नु पर्यो, यति गर्दा पनि आएन है भन्ने भयो। लेफ्ट राइटमा मिलाइदिए आउँछ कि भनेर हामी हेर्न सक्छौँ। मार्जिनमा जाउँ, कस्टम मार्जिनमा जाउँ। अब ल लेफ्टमा पनि थोरै घटाइदिउँ, राइटमा पनि घटाइदिउँ भने के हुन्छ हेर्नुहोस् त, माथि आयो नि। यसरी पनि हामी स्पेसिङ मार्जिन मिलाएर
कसरी गर्ने भन्न सक्छौँ। र लाइन स्पेसिङको कुरा गर्दै थिएँ, लाइन चाहिँ हामी कति टाइटली राख्ने कति लुज गर्ने यो चाहिँ लाइन स्पेसिङको बटन हो। यसरी हामी 3 गऱ्यौँ, हेर्नुहोस् एउटा लाइन बिच अर्को 3 फरक, यहाँ जाने बित्तिकै उसले त्यो देखाइरहेको हुन्छ। 2 भयो, 1.5 भयो, 1.5 गऱ्यौँ, त्यही टेक्स्ट के भयो, यसरी आयो नि 1.5 हुँदा, होइन। अहिलेको टेक्स्ट टाइट थियो, अब 2 पेजमा आयो, हेर्नुहोस् के भयो, यति 2 पेजमा आयो, किनभने हामीले स्पेस बढाइदियौँ नि त लाइनको स्पेस बढाएपछि अर्को पेजमा जाने भयो। यसरी हामी लाइनको स्पेसिङ चाहिँ आफूले चाहे अनुसार अलि टाइट देखियो, राम्रो देखिएन भने अलि लुज बनाउने हो अथवा टाइट नै बनाउने हो, त्यो हामी मिलाउन सक्छौँ लाइन स्पेसिङबाट। लाइन स्पेसिङ पनि हेर्नुहोस्, यसरी सेलेक्ट गरेँ मैले यति, अब यतिको मात्रै चाहियो भने हामी जतिको चाहियो हो त्यति सेलेक्ट गर्न सक्छौँ। सबै सेलेक्ट गरेर सबैको एउटै स्पेसिङ हो भने सबै सेलेक्ट गऱ्यौँ, 1.5 राख्यौँ, होइन यतिलाई चाहिँ 2 राखौँ न भन्ने लाग्यो भने त्यति सेलेक्ट गर्छौँ, 2 सेलेक्ट गरिदिउँ, यसको चाहिँ 2 भयो, बाँकीको 1.5 भयो, होइन। यसरी हामी लाइन स्पेसिङ मिलाउन सक्छौँ। प्याराग्राफभित्र गएर लाइन स्पेसिङ मिलाउन सक्छौँ। अब मैले अघि हजुरहरूलाई त्यो पेज सेटअपमा पनि देखाएको थिएँ, यो बटनमा गएपछि यो चाहिँ प्याराग्राफ हो। प्याराग्राफमा एलाइनमेन्ट जस्टिफाइड छ, आउटलाइन टेक्स्ट, बडी टेक्स्ट छ, यही थियो नि अघि हामी इन्डेन्सन कसरी मिलाउने, लाइनहरू कसरी मिलाउने, यो कुरा चाहिँ हामी यसरी गर्न सक्छौँ। अब जस्तो कहिले कहिले के हुन्छ हेर्नुहोस् है त, यो यसको इन्डेन्सन मिलाउनु छ, हामी जस्तो यसको इन्डेन्सन मिलाउनु छ। सुरुको प्याराग्राफमा पहिला लेख्ने स्टाइल थियो नि, यसरी दिएर लेख्ने, होइन। यो चाहिँ कसरी गर्ने, यो त सजिलो छ, ट्याब बटन हो है। ट्याबले चाहिँ के गर्छ भने, पहिला हामीले गर्ने भनेको ट्याब बटन, यो ट्याब टिएबी ट्याब लेखेको बटन भनेको 5 स्पेस बराबरको बटन हुन्छ है, 1 इन्च बराबर हुन्छ, 1 इन्च 5 चोटि स्पेस यसरी गरेर 5 चोटि थिच्नु र 1 चोटि ट्याब थिच्नु बराबर हो। त्यसैले हामी ट्याबबाट यसरी जान्छौँ। अनि अब यतिलाई तान्नु छ इन्डेन्सन, हेर्नुहोस् यहाँ देखाइरहेको छ, फर्स्ट लाइन चाहिँ यहाँ छ, सेकेन्ड लाइनबाट यहाँ छ भनेर देखाएको छ, हेर्नुहोस् है यो। अब फर्स्ट लाइनलाई होइन यता ल्याउनु छ, यसरी तान्दिन सक्छौँ है हामी इन्डेन्सन, हेर्नुहोस् है। अब अरू बाँकी लाइन यहाँ छ भनेर देखाएको छ यसले, होइन, यसलाई पनि ल्याउनु छ थोरै भने यसरी हेर्नुहोस् त, हामी कहाँ राख्ने हो, आफ्नो इच्छा अनुसार यसरी बढाइदिन सक्छौँ है। पछाडि चाहिँ यता छ, यहाँ देखाइरहेछ है, पछाडि पनि घटाउने हो भने यसरी हामी ल्याइदिन सक्छौँ। यो कसरी ल्याउने भने, यहीँ यो इन्डेन्सनको यहाँ देखाइरहेको हुन्छ होइन, त्यसमा गएर माउसको लेफ्ट क्लिक समाइरहेर होल्ड गरिरहेर माउसले तान्यो भने हामी आफ्नो आवश्यकता अनुसार इन्डेन्सन मिलाउन सक्छौँ। यो कुरा मैले यहाँहरूलाई इन्डेन्सन कसरी गर्ने त म्यानुअल्ली यसरी गर्न पनि सक्छौँ है भनेर देखाएँ। हेर्नुहोस् अब कति चाहिने हो हामी आफै तानेर यसलाई कति चाहिने हो आफ्नो इच्छा अनुसार घटी बढी गर्न सक्ने भयौँ। हजुर सम्भवी अधिकारीले हात उठाउनु भएको छ, भन्नुहोस् त के छ समस्या? हजुर मैले सम्भवी अधिकारीको हात उठेको देखेर सुरेन्द्र सर हजुरको अनम्युट गर्नुपर्छ कि म्युट भयो कि? हजुर अब यो भित्र हामी के गर्यौं त भन्दा पेज लेआउट भित्रको यो सेक्सन यसरी हामी सो हाइड गर्न सक्छौं, हाइड अल सो अल हैन। कुन सेक्सन हेर्नुहोस्, मुभ रिसाइज क्लोज गर्न चाहिँ यो बटन छ, एलाइन्स गर्ने यहाँ छ। यो कुराहरू मैले पेज सेटअपमा गरेँ। अब अलिकति म यहाँहरूलाई फर्मेट पेन्टर यहीसँग रिलेटेड फर्मेट पेन्टरसँग देखाउँछु। अब हेर्नुहोस् है त,
पहिलो प्याराग्राफमा के छ हेर्नुस् त, इन्डेन्सन यति छोडिएको छ। अब यो यसको होम बटन भित्रको फर्मेट पेन्टरमा क्लिक गरेँ मैले। फर्मेट पेन्टरमा गएर त्यही फर्मेट चाहिँ पेन्ट गरिदिएँ। के भयो हेर्नुस् त, सबैको त्यही पहिलो प्याराग्राफ यति इन्डेन्सन छुट्यो नि। यो फर्मेट पेन्टर भन्नेले के गर्ने हो भने हामीले जस्तो फर्मेट छ त्यो फर्मेटलाई पेन्ट गरे जस्तो अरूमा सार्नु छ भने फर्मेट पेन्टरमा जाने हो है। यसरी पनि हामी जान सक्छौँ। हेर्नुस्, म फेरि एकचोटि देखाउँछु हेर्नुहोस् है। जस्तो अलिकति मैले के गरेँ हेर्नुहोस् है त, पहिलो प्याराग्राफलाई इन्डेन्सन थोरै सारेँ मैले यसरी, ल यति इन्डेन्सन राखेँ। अनि यही खालको यो प्याराग्राफहरू सबै चाहियो भने सबै त्यहाँ गएर सार्नु पर्यो मानौँ भने हामी यसलाई सेलेक्ट गरौँ, यो फर्मेट कपी गर्ने के फर्मेट पेन्टर क्लिक गरिदिउँ। अनि फर्मेट पेन्टर क्लिक गरेपछि त्यही फर्मेटमा हामी अरू डकुमेन्टलाई लैजान सक्छौँ। फर्मेट पेन्टर क्लिक गऱ्यौँ, हेर्नुहोस् त यो साइन के भयो, पेन्टरको साइन आयो नि। अब यसलाई तानिदिउँ, के भयो त, यो जस्तो फर्मेटमा थियो त्यस्तै फर्मेट अरूमा गयो कि। फर्मेट पेन्टरबाट हामी यसरी फेरि त्यो इन्डेन्सनहरू अथवा हाम्रो फर्मेटलाई हामी यसरी फर्मेट पेन्टरबाट पनि तल लैजान सक्छौँ। अरूमा पनि हामी कपी गर्न सक्छौँ, फर्मेट कपी गर्न सक्छौँ है। यो फर्मेट पेन्टरको कुरो मैले हजुरहरूलाई यहाँ देखाएँ। फर्मेट पेन्टर क्लिपबोर्ड भित्र छ फर्मेट पेन्टर चाहिँ, र क्लिपबोर्ड भित्र हामी कपी गर्छौँ नि कति कुरा। जस्तो ल अब भिजुअल बनाउनको लागि मैले यसलाई बोल्ड गरेँ। यो बोल्ड गरेको टेक्स्टलाई मैले कपी गरेँ। हेर्नुहोस् है त, हामी कपी गरौँ, कपी यो हो, यो कपी बटन हो। CTRL C गर्दा पनि कपी हुन्छ हैन। राइट क्लिक गरेर पपअप मेनु आउँछ, त्यसपछि कपी थिचे पनि कपी हुन्छ। अब यो कम्प्युटरको फङ्सनै के हो भने मल्टी वेबाट हामी काम गर्न सक्छौँ भन्ने हो। कपी गऱ्यौँ हैन, यो क्लिपबोर्डको कपी बटन भित्र गएर यहाँ क्लिक गर्दा पनि कपी हुन्छ। त्यसलाई यहाँ लगेर पेस्ट गऱ्यौँ। पेस्ट गर्दा चाहिँ के गर्छौँ त, यहाँ पेस्ट छ, यहाँ क्लिक गर्दा पनि पेस्ट भयो। CTRL V गर्दा पनि पेस्ट हुन्छ। अथवा अघि मैले गरे जस्तो राइट क्लिक गरौँ, राइट क्लिक गरेपछि पपअप मेनु आउँछ, अनि यहाँ चाहिँ पेस्ट भन्ने हुन्छ, यो पेस्ट गरे पनि पेस्ट हुन्छ है। अब मैले देखाउन खोजेको के त भन्दा यो भिडियो भन्ने चाहिँ कपी गरेर यहाँ पेस्ट गरियो होइन। मलाई अब के चाहिएको छ हेर्नुहोस् है त। जस्तो देखाउन खोजेको मैले के हो भने यो भिडियोलाई मैले बोल्ड गरेँ, यो सजिलोसँग भिजिबल होस् भनेर। यसलाई चाहिँ मैले इटालिक्स गरेँ है। अब यो मैले कपी गर्छु, हेर्नुहोस् त, कपी, ल कपी। अब फेरि यो पनि कपी गर्छु, छुट्टा छुट्टै चाहिएको छ, यो पनि कपी है। दुईटा कपी गरेँ भने अब त्यो दुईटालाई पेस्ट गरेँ भने के हुन्छ, हजुरहरूले गरिरहनु भएको छ। यहाँ गएर पेस्ट गर्दाखेरि त हामीले लास्टमा जे कपी गरेका छौँ त्यही पेस्ट हुने हो नि। हामीले दुईटा कपी गरेका थियौँ होइन, यो बोल्ड भएको पनि कपी गरेका थियौँ, इटालिक भएको पनि कपी गरेका थियौँ। अनि गएर यहाँ पेस्ट, यहाँ लगेर पेस्ट गर्नु पर्यो। यहाँ गएर पेस्ट गर्दा त के भयो, यो इटालिक्स भएको पेस्ट भयो। हामीलाई बोल्ड भएको पेस्ट गर्नु थियो। कसरी गर्ने भन्दा यो क्लिपबोर्डमा सेभ भएको हुन्छ। हेर्नुहोस् है त, क्लिपबोर्डमा हेर्नुहोस् त, दुईटा, यो भिडियो भन्ने चाहिँ बोल्ड हो, यो चाहिँ यो हो नि होइन। हामीलाई यो चाहिएको हो, यहाँ गएर क्लिक गरेँ मैले, अब यो भिडियो आयो हेर्नुहोस् है। अनि यो इटालिक्स भएको चाहिँ मलाई कहाँ चाहियो, यहाँ पेस्ट गर्नु पर्यो। इटालिक्स भएको यो टु मेक भन्ने हो, यहाँ छोइदिएँ, के भयो, यहाँ आएर पेस्ट भयो। यसरी हामीले कहाँ कुन चाहिएको हो मल्टी कपी गर्न सक्छौँ हो। एकपल्ट कपी गरेर फेरि अर्कोपल्ट कपी गरेर जानु पर्दैन। मल्टिपल पर्पसका लागि मल्टी कपी के धेरै कपी गरेर पनि हामी यो क्लिपबोर्डमा हेरेर क्लिपबोर्डबाट पेस्ट गर्न सक्छौँ। यो कुरा पनि यहाँहरूले ख्याल गर्नु होला। धेरै कुराहरू जस्तो यो टु मेक योर डकुमेन्ट, यहाँ हेर्नुहोस् के कपी भइरहेछ, यहाँ आइरहेको हुन्छ क्लिपबोर्डमा। यो टु मेक योर मात्रैलाई मैले कपी गरेँ, CTRL C गरेँ, के आयो, टु मेक योर तेस्रो कपी आयो। हेर्नुहोस् है, तेस्रो आयो नि। अब होइन, यो स्टाइललाई मात्रै मैले सेलेक्ट गरेर कपी गरेँ, CTRL C गरेँ, स्टाइल अर्को आयो यहाँ हेर्नुहोस्।
यो कम्प्युटरको क्लिपबोर्ड भनेको टेम्पोरेरी मेमोरी नै हो। त्यो मेमोरीमा गएर यसरी सेभ भइरहेको हुन्छ हामीले कपी गरेको कुराहरू। अब कहाँ लैजाने हो, हामी पेस्ट गर्न सक्छौँ। पेस्ट अल हो कि क्लियर अल? ल क्लियर अल गऱ्यौँ भने के हुन्छ, हाम्रो क्लिपबोर्ड खाली भयो, हामीले कपी गरेको अब छैन। अब यहाँ चाहिँ CTRL V गरेर पेस्ट गर्न खोज्यौँ भने पेस्ट हुँदैन, भएन नि। हेर्नुहोस् त, यहाँ अघि हामीले कपी गरेका थियौँ, पेस्ट गर्दा पेस्ट भएन, यो हाइलाइटै भएन, किनभने हामीले क्लिपबोर्डमा कपी गरेको कुरा त हटाइदिइसक्यौँ, क्लियर अल गऱ्यौँ। तर हामीले अब फेरि यहाँ सेलेक्ट गऱ्यौँ, अब यो सेलेक्ट गरेको भागलाई कपी गऱ्यौँ के, हेर्नुहोस् कपी गऱ्यौँ नि, कपी गरेपछि के भयो त, क्लिपबोर्डमा कपी भएर बस्यो। यहाँ देख्नुभयो, जेनरली त हाम्रो यो क्लिपबोर्ड खुल्या हुँदैन, हाम्रो त यसरी हुन्छ, हामीलाई देखिँदैन त्यो। अब त्यो कहाँ बस्या हुन्छ भन्दा क्लिपबोर्डमा हुन्छ है, क्लिपबोर्डमा गएर यसरी बसेको हुन्छ। अनि हामी अरू पनि कपी गर्न सक्छौँ, कुनै प्रब्लम भएन। यो एउटा पेस्ट गरेर अनि बल्ल अर्को पेस्टमा त्यो झन्झट हुँदैन। फेरि अर्को कपी गऱ्यौँ, अर्को पनि यहाँ गएर बस्यो। यो थिम्स एन्ड स्टाइल भन्ने प्याराग्राफ बस्यो, यो भिडियो भन्ने प्याराग्राफ बस्यो होइन। अब अर्को फेरि ल यु क्यान कोल्याप्स भन्ने यो लाइनलाई कपी गऱ्यौँ, यो अर्को भएर बस्यो। अब हामीलाई चाहिएको आवश्यकता अनुसार यहाँ गएर यो पेजमा गएर पहिला यो पेस्ट गर्छु भन्नुभयो, यहाँ पेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि यो राख्छु भन्नुभयो, यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि यो राख्न सक्नुहुन्छ। यसरी हामी के गर्न सक्छौँ त, पेस्ट गर्न सक्छौँ। अब यो कति कपी हुन्छ त भन्ने लाग्ला हजुरलाई, 25 वटासम्म कपी हुन्छ है, त्यहाँभन्दा बढी चाहिँ हुँदैन। फेरि 100 वटै कपी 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 गर्दै जानुपर्ने हुँदैन। जेनरली 25 वटा हामी यहाँ क्लिपबोर्डमा कपी गरेर राख्न सक्छौँ र पेस्ट गर्न सक्छौँ। चाहेको बेला चाहेको ठाउँमा हामी के चाहिँ हामीले पेस्ट गर्ने हो, त्यो कपी गरेका डकुमेन्टलाई पेस्ट गर्न सक्छौँ। त्यसका लागि चाहिँ हामी क्लिपबोर्ड भन्ने यो बोर्डमा गएर खोलेर हेर्न सक्छौँ। पेस्ट अल सबै पेस्ट गऱ्यौँ भने, क्लियर अल गऱ्यौँ भने क्लियर हुन्छ। यसरी हामी क्लिपबोर्डलाई यहाँ क्लोज गरिदिन सक्छौँ, क्लिपबोर्डमा गएर हामी गर्न सक्छौँ है त। फर्मेट पेन्टर त मैले अघि नै हजुरहरूलाई भने जस्तो, फर्मेट पेन्टरले चाहिँ एउटै फर्मेटलाई पेन्ट गर्दै जानु छ। ल पहिलो लाइन मैले के गरेँ, यहाँ बोल्ड गरेँ है, अनि यहाँ यति इन्डेन्सन छोडेँ होइन। अब यसलाई सेलेक्ट गरेँ, फर्मेट पेन्टरलाई सेलेक्ट गरेँ। अब यहाँ फर्मेट पेन्टर लगाइदिएँ, के भयो हेर्नुहोस् त, बोल्ड भएकै फर्मेटमा अनि इन्डेन्सन छोडेर त्यही अनुसार के भयो त, यसरी त्यही फर्मेट चाहिँ कपी हुँदै आयो कि पछाडि। जुन फर्मेट हामीलाई चाहियो हो, यो फर्मेट पेन्टर हामीले अलिक कम युज गरे हुन्छौँ, त्यो भएर मैले अलिक बढी फोकस गरेको। फर्मेट पेन्टरबाट हामी अब के प्रयोग गरेका थियौँ, त्यही कपी भएर बसेको हुन्छ, फर्मेट हाम्रो कपी भएर बसेको हुन्छ। त्यही कपी भएको फर्मेटलाई, जस्तो यहाँ इटालिक्स गरेँ मैले होइन, यो इटालिक्स गरेको टेक्स्टलाई सबैलाई इटालिक्स गर्नु छ, अथवा भनौँ न यसलाई चाहिँ के गरेँ मैले, फर्मेट पेन्टरमा गएँ। अब हेर्नुहोस् त, मैले फर्मेट पेन्टर क्लिक गरेँ है, फर्मेट पेन्टर क्लिक गरेर मैले यस्तो गरेँ। अब के भयो, जे फर्मेट कपी गरेको छु त्यो हुने हो है, मैले अहिले कपी गरेको छैन नि, यही टेक्स्ट चाहिँ माथिको फर्मेट कपी भइदियो। अब यो चाहिँ इटालिक्स छ होइन, इटालिक्स गरेँ मैले, यसलाई कपी गरेँ यो फर्मेटलाई। अब त्यही फर्मेट तल लगाइदिएँ भने के भयो त, सबै इटालिक्स भयो नि, सबै इटालिक्स भयो। हेर्नुहोस् त, होइन यो इटालिक्स छैन होइन, फर्मेट कपी गऱ्यौँ अनि यसलाई माथि लगाइदिउँ, के भयो त, इटालिक्स हट्यो, तलको माथि आयो, तलको फर्मेट अनुसार माथि आयो। यसरी पनि हामी फर्मेट पेन्टरको प्रयोग गरेर पनि फर्मेटलाई मिलाउन सक्छौँ। यसरी धेरै कुराहरू छन्। जेनरली आजको चाहिँ यो पेज लेआउटमा अलिकति मैले यति कुरा गरेँ। यो सँगसँगै आजको यो माइक्रोसफ्ट वर्डको पेज लेआउटको चाहिँ मैले आफ्नो यो सकाएँ आफ्नो तर्फबाट। अब हजुरहरूका केही जिज्ञासा छन् भने त्यसतर्फ म लाग्छु। सर यहाँ चाहिँ के भन्नुभएको छ भने म्याथमेटिक्स क्वेसन टाइप गर्दा इक्वेसन र सिम्बलको बारेमा पनि भन्नु है भन्नुभएको छ। ए अब त्यो चाहिँ फेरि यस्तो भयो, आज हामीले पेज सेटअपको कुरा गऱ्यौँ होइन, इक्वेसन चाहिँ यता यो इन्सर्टबाट हामी जान्छौँ। थोरै मैले बताइहालेँ, इन्सर्टमा गएर यहाँ हेर्नुहोस् त, सिम्बल भन्ने छ नि,
यहाँ इक्वेसन भन्ने छ, यता सिम्बल भन्ने छ। यो ड्रप डाउन बटनमा क्लिक गर्नुभयो भने यहाँ इक्वेसनमा गएर हामी म्याथका टाइप गर्दाका अब अहिले त जियोजेब्राबाट अरू पनि थुप्रो मेथडहरू छन्। त्यसमा पनि जेनरली हामी ओडबाटै गर्दा चाहिँ यो इक्वेसन हामी खोल्न सक्छौँ। अनि इक्वेसनको मेनु आउँछ, त्यस पछाडि हामी के गर्न सक्छौँ, इक्वेसन टाइप गर्न सक्छौँ है त। यसरी अब कस्तो इक्वेसन चाहियो यहीँबाट सेलेक्ट गर्ने हो भने यहीँ दिएको हामीलाई चाहिएको हो भने यसरी आउँछ। अब यसलाई हामी तलमाथि गर्न सक्ने भयौँ, एक्सको ठाउँमा वाइ राख्ने होइन, अथवा यहाँ एनको ठाउँमा स्क्वायर राख्ने हो कि यसरी पनि हामी सेलेक्ट गरेर चेन्ज गर्न सक्ने भयौँ, यसरी फरक गर्न सक्ने भयौँ। होइन भने पनि यहाँ डिजाइनमा हेर्नुहोस् त यो इक्वेसन टुल भनेर आयो नि। जब हामी इक्वेसनमा गयौँ इक्वेसन टुल आयो कि, इक्वेसन टुल आयो। यो इक्वेसनबाट यो भनेको के हो भने फ्र्याक्सन टाइप गर्नु छ भने यो फ्र्याक्सनमा जाने, फ्र्याक्सनमा एक्स बाई वाई भने 1/2 गर्नु छ भने एक्स बाई वाईमा जान सक्ने भयौँ होइन। म फेरि सुरुबाट देखाउँछु एकचोटि, हेर्नु होला। यो कतिपय मेनुहरू के हुन्छ भने सोझै यहाँ देखिएको हुँदैन, त्यो काममा मात्रै खुल्छ। जस्तै पिक्चर टुल यहाँ छैन, पिक्चरको हजुरले टेबल गर्नुभयो भने टेबल सम्बन्धी मेनु आउँछ होइन। जस्तो इन्सर्ट गर्नुभयो, इन्सर्ट गरेर टेबल इन्सर्ट गर्ने बित्तिकै टेबलमा गएपछि यो टेबलको हेर्नु त टेबल टुल्स भनेर आयो नि, यो अगाडि हुँदैन, यो टेबल खोल्दा मात्रै आउने हो। यो भने जस्तै यो इन्सर्टमा गयौँ अनि सिम्बोलमा गयौँ, इक्वेसनमा गयौँ होइन। इक्वेसनमा गएर मोर इक्वेसन अथवा इन्सर्ट न्यू इक्वेसन के गर्ने हो, त्यो इक्वेसन टुल हामी खोल्न सक्छौँ इक्वेसनभित्र गएर। यो मेरो अलिक स्लो भएर अलिक टाइम लिइरहेछ। इन्सर्ट न्यू इक्वेसन जस्तो मानौँ, हेर्नुहोस् इन्सर्ट न्यू इक्वेसन गऱ्यौँ, हामीले के इक्वेसन बनाउने हो, इक्वेसन टुल खुल्छ। यसमा फ्र्याक्सन यहाँ छ होइन, स्क्रिप्ट यहाँ छ, सुपरस्क्रिप्ट सबस्क्रिप्टहरू यहाँ छ, रेडिकल यहाँ छ, इन्ट्रिगल यहाँ छ, लार्ज अपरेटर, ब्र्याकेट, फङ्सन, एसेन्ट, लिमिट एन्ड लग, अपरेटर, म्याट्रिक्स। हामी के को बनाउने हो त्यो अनुसार हामी जान्छौँ। जस्तै फ्र्याक्सनमा गएर मैले देखाएँ हजुरलाई, यसरी तलमाथि देखाउने हो भने यो सेलेक्ट गरौँ। यो सेलेक्ट गरेपछि के आउँछ, यस्तो आउँछ। अब 5/6 गर्नु छ होइन, 5/6 गऱ्यौँ। अब होइन हामीलाई अलि अर्को डिजाइनमा गर्नु छ, यस्तो खालको देखाउने हो भने हामी के गर्छौँ त, यो सेलेक्ट गरिदिन्छौँ होइन। अनि यो सेलेक्ट गरेपछि यसरी आउँछ हेर्नुहोस्। जस्तो 5/6 लाई अर्को स्टाइलले लेख्नु छ मानौँ, हेडर सेलेक्ट भयो। हेर्नुहोस् 5/6 गऱ्यौँ होइन। अनि फेरि त्यही टुल्सबाट इक्वेसनकै टुलबाट न्यू इक्वेसन गऱ्यौँ। अनि यही फ्र्याक्सनलाई यसरी गर्ने हो भने हेर्नुहोस् है, यसरी गर्ने भए यसरी सेलेक्ट गऱ्यौँ, यसरी आयो। अब 5/6 होइन, हेर्नुहोस् अब कुन स्टाइलमा दिने हो त्यो आफूले हामीले गर्न सक्ने भयौँ। अब त्यो इक्वेसनको टुल, इक्वेसनमा गएर क्लिक गऱ्यौँ, हेर्नुहोस् त इक्वेसनको टुल आयो कि होइन। अनि स्क्रिप्ट छ, यो फ्र्याक्सन भयो होइन। फ्र्याक्सन अब यहाँ यसरी पनि छ, कस्तो बनाउने हो, π/2 भने जस्तो छ। स्क्रिप्ट छ अर्को, स्क्रिप्ट भनेको चाहिँ स्क्वायर दिनु पर्यो, एक्स स्क्वायर वाइ स्क्वायर जस्तो गर्नु पर्यो भने हामी स्क्रिप्टमा गएर, यो मेरो अलिक स्लो भएर यहाँ देखाउन टाइम लागेको हो, हेर्नुहोस् यहाँ देखायो अहिले। एक्स स्क्वायर यसरी गर्ने हो कि, यस्तो बनाउने हो कि, यस्तो गर्ने हो कि, यस्तो हो कि के गर्ने हो, यहाँ देखाएको छ नि अलिकति यो कमन स्क्रिप्ट पनि कस्तो बनाउने हो त्यो अनुसार हामी सेलेक्ट गर्छौँ र चेन्ज गर्न सक्छौँ है। अनि अब रेडिकल जस्तो हामी रुट अन्डर राखेर बनाउनु छ नि होइन, रुट अन्डर राखेर अथवा क्युब रुट राखेर गर्नु छ भने हामी यहाँबाट यो रेडिकल सेलेक्ट गर्न सक्छौँ। रुट अन्डर यहाँ भइहाल्यो, क्युब रुट जस्तो गर्नु छ भने यहाँ अङ्क लेख्ने यहाँ पनि छ, यसरी रुटको पछाडि अङ्क लेख्ने। यसरी हामी अब जानुहोस् हजुरले गर्दै हेर्ने हो, इन्ट्रिगल गर्ने अथवा अपरेटर गर्ने, ब्राकेट राख्ने, स्मल ब्राकेट होइन, कर्ली ब्राकेट अथवा लार्ज ब्राकेट कुन कुन राख्ने हो त्यो पनि हामी यहाँबाट जान सक्ने भयौँ। यसरी हामी इक्वेसनको काम चाहिँ इन्सर्ट टुलबाट गर्न सक्छौँ है त। हामीले आज चाहिँ लेआउटको कुरा गऱ्यौँ र त्यो कुरो आएन होइन। यो इन्सर्ट रिबन मेनु
धेरै कुरा छन् नि, होम रिबन मेनु छ, इन्सर्ट रिबन मेनु छ, ड्र छ, डिजाइन छ, यी सबै मेनुका आफ्ना अलग अलग काम छन्। त्यसमध्येको सिम्बोलमा गएर हामी इक्वेसन टाइप गर्न सक्छौँ। हजुर, अरू केही छ सर? आनन्द सर, अरू केही छ त्यस्तो जिज्ञासा? अरू एउटा 3 सेड्स भएको सेटको पिक्चर यो 3 सेटको पिक्चर टाइप गर्ने कसरी पनि भनिदिनुहोस् भन्ने लेख्नु भएको छ प्रताप लामिछाने सरले। हजुर, के भन्नुभएको छ? यो 3 सेटको भनेपछि त उ भन्नुभयो होला सायद त्यो भेन डायग्रामलाई भन्न खोज्नु भएको हो कि अलि क्लियर चाहिँ छैन। 3 सेट्स भएको सेटको पिक्चर भन्नुभएको छ, कसरी लेख्ने? अब यो चाहिँ एड इन गरेर हामी सोझै पनि ल्याउन सक्छौँ। अहिले त धेरै सजिलो छ होइन। जेनरली सामान्य हजुरहरूले गर्दा चाहिँ यही सेपबाट नै पनि हामी भेन डायग्रामको पिक्चर बनाउनु छ भने सेप ल्यायौँ होइन, अनि एउटा बनायौँ, यसरी पनि जान सक्ने भयो। अनि यहाँभित्र टाइप गर्न मिलिहाल्यो, टेक्स्ट इन्सर्ट यो एडिट अथवा याड टेक्स्ट गऱ्यौँ, अब यहाँ के टाइप गर्ने हो यसरी पनि जान सक्छौँ जेनरली सामान्य। अरू एड इन गरेर हामी सोझै गर्न सक्ने पनि छँदैछ अहिले त है। ल सर, अरू केही छ भने कुरा गरौँ। आजको विषय चाहिँ अब मुख्य अरू त्यस्तो केही छैन। अब अरू केही सरको त्यस्तो केही आएको छैन। अब हजुर, अब त्यसो भए अब आजको चाहिँ सक्नपट्टि नै लाग्यौँ होला, फेरि स्कुल जाने बेला पनि भयो होइन। हुन्छ सर। हजुर, हस्, यहाँहरू सबैलाई धन्यवाद सुनिदिनु भयो यतिका बेरसम्म। मैले जे जसो गरेँ, केही समस्या आए फेरि पनि यहाँहरूले सोध्नुभयो भने कुनै पनि बेला म उपलब्ध हुन सक्नेछु। र यस्तै हामी के यो टेक्नोलोजी सम्बन्धीका कुराहरू अथवा अरू कुनै पनि कुराहरू यहाँहरूले जान्न चाहनुभयो भने मेरो यो युट्युब च्यानलमा पनि मैले भिडियोहरू राखिरहेको हुन्छु। आदि इत्यादि भन्ने युट्युब च्यानल छ, गएर हेर्न सक्नुहुन्छ। आदि इत्यादि भनेर एक्सट्रा नेपाल भनेर इटिसी नेपाल पनि राखेको छु मैले। त्यसमा गएर खोजेर पनि यहाँहरूले विभिन्न तालिमका कुराहरू पनि रेकर्डहरू पनि त्यहाँ छन्, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। यति भन्दै आजको यो सेसनलाई मैले यहीँ अन्त्य गरेँ। यो मेरो तर्फको पार्ट चाहिँ यहीँ अन्त्य गरेँ। आनन्द सर, धेरै धेरै धन्यवाद छ आजका प्रशिक्षक, सहजकर्ता, प्रविधि मैत्री शिक्षक समाज, गण्डकी प्रदेश प्राविधिक समितिका सदस्य श्रद्धेय सुरेन्द्र देवकोटा सरलाई। आज उहाँले माइक्रोसफ्ट वर्ड को सन्दर्भमा विशेष गरी पेज लेआउटको बारेमा थुप्रै कुराहरू हामीलाई जानकारी दिनुभएको छ र यहाँप्रति हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। कुशल सहजीकरणको लागि म सुरेन्द्र देवकोटा सरलाई पुनः एकपटक आभार व्यक्त गर्न चाहन्छु। राजेन्द्र सर केही भन्दै हुनुहुन्छ सर? ल, एउटा यहाँ के आइरहेछ भने यो आज हाम्रो वक्तृत्व कला प्रतियोगिताको चाहिँ नम्बर भनिदिनु पर्यो भनेर मलाई धेरैचोटि फोन आइरहेको होइन, क्रम सङ्ख्या के म यसो सरस्वती भनिदिन्छु, त्यहाँ धेरै सरहरूले सेयर पनि गर्नु होला होइन। हजुर, सर्वप्रथम यो सुरेन्द्र देवकोटा सरलाई धेरै धेरै धन्यवाद, राम्रोसँग आफ्नो सहजीकरण गर्नुभयो। नगर शिक्षा शाखाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो आज हुने 11 बजे हुने यो वक्तृत्व कला प्रतियोगिताको हामीले चाहिँ क्रम निर्धारण हिजो गरिसकेका थियौँ। धेरै सर र हेड सरहरूले मलाई चाहिँ फोन गरेर कुन नम्बरमा हाम्रो पर्यो भनेर सोधिराख्नु भएको हुनाले यसै मार्फत म जानकारी गराउन चाहन्छु। 1 नम्बरमा चाहिँ सावित्री कुमारी शर्मा काफलचर मावि, 2 नम्बरमा एन्जल अर्याल कालीगण्डकी एकाडेमी, 3 नम्बरमा नम्रता सुवेदी विश्वज्योति मावि, 4 नम्बरमा बिन्दु लामिछाने जनक मावि, 5 नम्बरमा अमृता शर्मा मङ्गलदय मावि, 6 नम्बरमा मोनिका छेत्री वीरेन्द्र मावि, 7 नम्बरमा कुसुम कोमल शर्मा आदर्श अङ्ग्रेजी आवासीय मावि, 8 नम्बरमा संरचना शर्मा राष्ट्रिय बाल शिक्षा सदन, 9 नम्बरमा सुनिल अधिकारी पुणेश्वर मावि, 10 नम्बरमा श्रेया श्रेष्ठ गुरुकुल आवासीय मावि, 11 नम्बरमा शान्ति फकामी मगर शिवालय मावि, 12 नम्बरमा विवेक गिरी हिमालय मावि, 13 नम्बरमा
हुने एकैछिन। 13 नम्बरमा निशा आचार्य नारायण मावि, 14 नम्बरमा राजेश सुवेदी निवास सुवेदी मावि, 15 नम्बरमा सुरज पौडेल खरिबट मावि, 16 नम्बरमा सुमन पौडेल कालिका मावि, 17 नम्बरमा प्रकृति शर्मा नमुना आवासीय मावि, 18 नम्बरमा श्रेया छेत्री सार्वजनिक मावि, 19 नम्बरमा सुशील रिमाल पञ्चकोशी मावि। यति आएको छ। ल म सरलाई जानकारी गराएँ। हजुर सर। राजेन्द्र सर, हजुर त्यो अन्तिमको त्यो आइबल एकाडेमीको पहिला विमल सरले सर भएन भनेर अनि काट्यो, फेरि पछि त्यही हो सर भन्ने कुरा आयो है। 20 नम्बरमा त्यो बच्चाको नाम अनिश भन्नु सुवेदी, अनिश सुवेदी आइबल एकाडेमी, अनिश सुवेदी आइबल एकाडेमी 20 नम्बरमा परेको छ। बस तपाईँ सम्पूर्ण सरहरूलाई पुनः 11 बजे जोडिनका लागि म हार्दिक अनुरोध गर्दछु र मेरो यो कुरा यही अन्त्य गर्छु। धन्यवाद। ल धेरै धेरै धन्यवाद छ कुष्मा नगरपालिकाका नगर शिक्षा अधिकृत राजेन्द्र बहादुर छेत्री सरलाई। कुष्मा नगरपालिकाको नगर शिक्षा शाखाले आज आयोजना गर्न लागेको वक्तृत्व कला प्रतियोगितामा गोला प्रथाद्वारा क्रम निर्धारण गरेका थियौँ हामीले। त्यसमा कुन विद्यालयको पालो कतिखेर छ भन्ने कुराको बारेमा जानकारी दिनुभएको थियो र शिक्षक साथीहरूले यसै अनुसार आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा राख्नुहुनेछ र ठिक 11 बजे हाम्रो कार्यक्रम सुरु हुनेछ र सम्पूर्ण भाइ बहिनीहरू 11 बजे नै जोडिनु पर्नेछ, किनभने हामी अनलाइनबाट कार्यक्रम सुरु गर्दैछौँ। त्यसैले 11 बजे नै अनिवार्य रूपले आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई जोड्नु होला, त्यो कुराको पनि म यहाँ अनुरोध गर्न चाहन्छु। र अबको क्रममा म भोलिको जिम्मेवारीतर्फ म प्रवेश गर्न चाहन्छु। भोलि हाम्रो तालिम कार्यशालाको 6औं दिन हुनेछ। त्यो 6औं दिनको कार्यशालामा प्रशिक्षण कार्यक्रममा सभापतित्व ग्रहण गर्नुहुनेछ जनता सुदर्शन माध्यमिक विद्यालय ठुली पोखरीका प्राचार्य मेघनाथ आचार्य सरले। मेघनाथ आचार्य सरले सुन्दै हुनुहुन्छ भन्ने मैले ठानेको छु, जसु मावि ठुली पोखरी। त्यसै गरी आज 5औं दिनको अनलाइन तालिममा हामीले के कुराहरू सिक्यौँ, के कुराहरू जान्यौँ र समग्रमा आजको तालिम कार्यशाला कस्तो रह्यो त्यसको बारेमा भोलि प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ पाङ धैरेनी माध्यमिक विद्यालयका शिक्षक जयराम सुवेदी सरले। म एकपटक पुनः दोहोऱ्याउन चाहन्छु, सभापतित्वको आसन ग्रहण गर्नुहुनेछ मेघनाथ आचार्य सर, जो जसु मावि ठुली पोखरीको प्राचार्य हुनुहुन्छ भने रिपोर्टिङको जिम्मेवारी पाउनु भएको छ जयराम सुवेदी सरले। उहाँ पाङ धैरेनी माध्यमिक विद्यालयको शिक्षक हुनुहुन्छ। र यो कुराको जानकारी गराउँदै र अर्को एउटा सूचना मैले अगाडि नै भन्नुपर्ने थियो, ठिकै छ। कुष्मा नगरपालिकाको नगर शिक्षा शाखाले 11 बजेबाट जुन वक्तृत्व कला प्रतियोगिताको आयोजना गरेको छ त्यसमा सहभागी शिक्षक साथीहरूले आफ्ना कविताहरू, गीतहरू, गजलहरू, मुक्तकहरू पनि प्रस्तुत गर्न सक्नुहुनेछ। त्यसैले कविता, गीत, गजल, मुक्तकहरू सुनाउन चाहने, भन्न चाहने शिक्षक साथीहरू पनि अनिवार्य रूपले त्यहाँ जोडिनु होला र आफ्नो कविता, गीत, गजल, मुक्तकहरू हजुरले भन्न पाउनुहुनेछ। र त्यसको लागि अहिले कार्यक्रम सुरु भइसकेपछि च्याट बक्स मार्फत आफ्नो नाम टिपाउनु भयो भने, त्यो जानकारी हामीलाई दिनुभयो भने त्यो सुविधा हामीले तपाईहरुलाई उपलब्ध गराउनेछौँ। त्यो कुरा पनि म यहाँ राख्न चाहन्छु। र अबको क्रममा ढिलो नगरिकन कुष्मा नगरपालिकाको नगर शिक्षा शाखाको समन्वय र प्रविधि मैत्री शिक्षक समाज पर्वतको आयोजनामा सञ्चालन भएको आजको यो 5औं दिनको अनलाइन तालिम तथा कार्यशालालाई विधिवत रूपले समापन गरिदिनु हुनको लागि आजको कार्यक्रमका सभापति काफलचौर माध्यमिक विद्यालयका प्राचार्य श्रद्धेय लक्ष्मण गौतम सरलाई म सादर अनुरोध गर्दछु। धन्यवाद कार्यक्रमका सञ्चालक आदरणीय मित्र आनन्द पौडेल सर। यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका कुष्मा नगरपालिकाका शिक्षा अधिकारी आदरणीय विष्णु तिवारी सर, शिक्षा अधिकृत द्वय राजेन्द्र बहादुर छेत्री सर तथा दीपक सुवेदी सर, त्यस्तै यस कार्यक्रममा प्रशिक्षणको लागि गोर्खादेखि हामीलाई समय दिनुभएका आदरणीय सुरेन्द्र देवकोटा सर, विभिन्न विद्यालयका
प्रधानाध्यापक साथीहरू, विभिन्न विद्यालयका प्रिन्सिपल साथीहरू तथा सहभागी शिक्षक मित्रहरूलाई म पुनः हार्दिक नमन गर्न चाहन्छु। आजको 5औं दिनको सन्दर्भमा समापनको सेरोफेरोमा आइरहँदाखेरि यो कार्यक्रम अत्यन्त फ्रुटफुल हुँदै गएको मैले अनुभूत गरेको छु। यहाँ हामीले चाहिँ जति पनि प्रशिक्षक साथीहरूले चाहिँ हामीलाई प्रशिक्षण गर्नुभयो, एकदम मसिना कुराहरूलाई चाहिँ यो आवश्यक छ साथीहरूलाई भनेर चाहिँ उहाँहरूले मसिना कुराहरूलाई केलाएर चाहिँ पस्कनु भएको छ। त्यस कारणले गर्दाखेरि कतिपय डाटाबाट जोडिने साथीहरूलाई गाह्रो भएको हुन सक्छ। मोबाइलबाट हजुरले जुममा मिटिङमा जोइन गर्नु भएको छ तालिम भनेर, तर साथमा ल्यापटप छैन र त्यसलाई प्रयोग गर्न पाउनु भएको छैन भनेदेखि अवश्य पनि यसले चाहिँ केही इन्कन्भिनियन्ट भएको कुरा हो। तर यो प्लेटफर्म प्राप्त गर्नु अनि यसरी चाहिँ घरमै बसेर यो लकडाउनको अवधिमा यस्ता राम्रा खालका कार्यक्रमहरूबाट ज्ञान सिप जो हामीलाई विद्यालयमा भोलि जाने बित्तिकै चाहिँ आवश्यक पर्छ। हामीले प्रश्नपत्रहरू टाइप गर्न पर्ने हुन्छ। प्रश्नपत्र टाइप गर्दा 2 लाइन तल्लो नयाँ पेजमा गएर झर्छ। त्यो बेलामा पेज सेटअप जानेको छ, डिजाइन जानेको छ भनेपछि हाम्रो धेरै चाहिँ खर्च बचत हुन्छ। यो लेआउट किन सिकाइयो भन्ने पनि कतिपयलाई लागेको होला, कतिपयले बुझ्नु भएको छ। एकदम धेरै सान्दर्भिक कुराको छलफल आज भयो र म आफू पनि अलिअलि कम्प्युटरमा चाहिँ यो वर्ड एक्सेलहरूमा चाहिँ दक्षता राखेको जानेको हिसाबले पनि यसलाई नजिकबाट चाहिँ सिक्ने र मूल्याङ्कन गर्ने अवसर गर्दा सुरेन्द्र देवकोटा सरले चाहिँ एकदम उहाँलाई दिएको टाइटल अनुसार गहिरिएर मसिना कुराहरू सिकाउनु भएको छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद। कार्यक्रमलाई सहजीकरण गर्ने सहजकर्ता साथीहरूलाई पनि धन्यवाद र प्रविधिमा चाहिँ जुन खालको अर्गनाइजेसन गर्नुपर्छ, मिटिङ अर्गनाइज गर्नको लागि होस्ट भएर चाहिँ काम गर्नलाई खटिनु भएका प्रविधि मैत्री शिक्षक समाज पर्वतका साथीहरू, त्यस्तै गरी यसलाई चाहिँ फन्डिङ गरेर सहयोग गर्ने कुस्मा नगरपालिका लगायत सम्पूर्णलाई मैले हार्दिक धन्यवाद दिँदै र सहभागी उत्साहमूलक सहभागिता जनाएर आज 280 को हाराहारीमा साथी रहनु भएको थियो। तपाईहरुको उत्साहजनक सहभागिताको लागि समेत एकदम सादर नमन गर्दै म यो कार्यक्रम औपचारिक रूपमा यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। धन्यवाद छ लक्ष्मण सरलाई र उहाँले आजको कार्यक्रमलाई विधिवत रूपले समापन गर्नुभएको छ।